हामीले धौलागिरी पारिजात सहकारी संस्थान लिमिटेडको वार्षिक साधारण सभा सञ्चालन गर्न गइरहेका छौँ र म यसलाई अति छोटो तरिकाले कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। यस विशेष परिस्थिति भन्नुपर्छ, कोभिड-19 ले हामीलाई धेरै पछाडि पुर्याएको छ। उपस्थित आदरणीय संस्थाका शेयर सदस्य महानुभावहरू साथै विभिन्न तह र तबकाबाट उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू, म संस्थाको तर्फबाट संस्थाको सचिव किशोर भट्टराई यहाँहरूलाई धन्यवाद साथै नमस्कार गर्न चाहन्छु। यस धौलागिरी पारिजात सहकारी संस्था लिमिटेडको 13 वार्षिक साधारण सभालाई औपचारिक रूपमा सुरु गर्न औपचारिकता दिनको लागि अध्यक्षको आवश्यकता पर्ने भएकोले आजको यस धौलागिरी पारिजात सहकारी संस्थाका अध्यक्ष श्री कृष्ण पौडेलज्यूलाई अध्यक्षता गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको कार्यक्रममा प्रमुख अतिथि बिर्तामो नगरपालिका सहकारी तथा सामाजिक विकास शाखाका अधिकृत दिल्ली दाहालज्यूलाई यस मञ्चमा आएर आसनग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथि वडाध्यक्ष बुद्धिशान्ति दुई उहाँ आइपुग्नु भएको रहेछ, वडाध्यक्ष दुईका दिलीप श्रेष्ठज्यूलाई म आसनग्रहणको लागि फेरि उहाँ आएपछि उपस्थित गराउने नै छु। त्यसै गरी विशेष अतिथि वडाध्यक्ष उहाँहरू आइपुग्नु भएको छैन, हामीले विशेष म हाम्रो प्रमुख अतिथिलाई यहाँ उपस्थित भए पछाडि बोलाउने नै छु। अहिले उपस्थित हुनुहुने विशेष अतिथिमा विशेष अतिथि आउन बाँकी रहेकोले जानकारी प्राप्त भएको छ र अतिथिको आसन गरिदिनु हुनको लागि राष्ट्रिय सहकारी बैङ्क लिमिटेड बिर्तामोड शाखाका श्री कमल खनालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै रूपमा प्रबन्ध निर्देशक रेडियो भिजनका श्री गणेश पोखरेलज्यूलाई पनि आसनग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी साझा मञ्चका .com का सम्पादक गोपाल काफ्लेज्यूलाई पनि आसनग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै गरी श्री प्रकाश धौलागिरी अतिथि क्यामेरा पर्सन साझामञ्च .com का उहाँलाई पनि अतिथिको आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लेखा समिति संयोजक श्री भुवन निजालज्यूलाई पनि मञ्चमा आएर आसनग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
यसै गरी आसनगणकै क्रममा यस संस्थामा रहनुहुने सञ्चालक समिति ज्यूहरू सम्पूर्णलाई पनि एकमुष्ट रूपमा आसनगण गर्दिनको लागि हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा सम्पूर्णलाई अतिथिको लागि आफ्नो आफ्नो ठाउँबाट आसनगण गर्दिनको लागि हार्दिक अनुरोध गर्दछु। अब यस कार्यक्रमको लागि हामीले एक मिनट मौन धारणको लागि सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु र समय हेरिदिनको लागि आदरणीय युवराज ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। समय सुरु। धन्यवाद। अब राष्ट्रिय गान पनि यसैमा बजाइदिनु हुनुको लागि अपरेटर ज्यूलाई हार्दिक अनुरोध गर्दछु। उद्घाटन कार्यक्रम सम्पन्न भइसकेको छ। अब यहाँ उपस्थित हुने सम्पूर्ण शेर सदस्य तथा सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि आदरणीय सर युवराज ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक, आदरणीय संस्थाका सचिव किशोर भट्टराईज्यू। धौलागिरी पारिजात बहुदेशीय सहकारी संस्थाको 13 वार्षिक साधारण सभाको समापन कार्यक्रमका आदरणीय अध्यक्ष कृष्ण पौडेलज्यू, त्यसै गरी यस कार्यक्रमलाई व्यस्तताका बावजुद पनि समय दिएर पाल्नुहुने बिर्तामोड नगरपालिकाका सामाजिक तथा सहकारी विकास शाखाका अधिकृत आदरणीय सर डेली दहालज्यू, कार्यक्रममा उपस्थित राष्ट्रिय सहकारी बैङ्क लिमिटेडका प्रतिनिधि साथी, त्यसै गरी लेखा समितिका संयोजक उपाध्यक्ष लगायत सञ्चालक समितिका पदाधिकारी साथीहरू, सहयोगका कर्मचारी साथीहरू र प्रतिनिधि शेष सदस्य महानुभावहरूमा म धौलागिरी पारिजात बहुद्देशीय सहकारी संस्थाको तर्फबाट हार्दिक सहकारी अभिवादनलाई स्वागत गर्न चाहन्छु। कोभिड-19 को महामारीले विगतका वर्षहरूमा जस्तै उल्लासमय वातावरणमा साधारण सभा सम्पन्न गर्नका निम्ति हामीलाई अप्ठ्यारो परिरहेको र सङ्क्रामक रोगले चाहिँ हामी सबैलाई नछोड्ने भएको हिसाबले हामीले सानो सङ्ख्यामा साधारण सभा सम्पन्न गर्नुपर्ने अवस्था बनेको छ। यो कुरा यहाँहरू सबैलाई विदितै छ। हामीले 20, 21, 22, 23, 24, 25 का दिन हल्दीबारी 1 स्थित गोलधाप, बुद्ध शान्ति 2 स्थित जयपुर
र बिरतामोड चाहिँ सेवा केन्द्रबाट प्रतिनिधि सदस्यहरूलाई हस्ताक्षर संकलन गर्ने र त्यो हस्ताक्षर सँगसँगै प्रतिवेदन वितरण गर्ने प्राप्त सुझावहरूलाई सम्पत्तिको रूपमा ग्रहण गर्ने र ती सुझावहरूका आधारमा संस्था सञ्चालन गर्ने गरी हामीले तय गरेका थियौं सो अनुसार हामीले सो कार्यक्रम सम्पन्न गर्यौं र आज यो हाम्रो चाहिँ 13 वार्षिक साधारण सभाको समापनको कार्यक्रम हो म धेरै कुरा नराखिकन धेरै लामो समय नलिकन म यहाँ सबैलाई शब्द सम्मानले धुलागिरी पाइजात बहुदेशीय सहकारी संस्थालीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु स्वागतम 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 धन्यवाद धन्यवाद संस्थाका कार्यकारी निर्देशक युवराज ढकालज्यू अब हामीले एकदम छोटो समयमा कार्यक्रम सञ्चालन गर्न सक्ने अग्नि प्रस्तुत भनिसकेका छौँ र अबको हाम्रो कार्यक्रम अन्तर्गत लेखन समितिको चयन गर्ने कार्यक्रम रहेको छ र लेखन समिति माइनोरिटी लेखन समितिको चयन गर्ने कार्यक्रम रहेको छ यसका लागि मैले नाम प्रस्ताव गर्छु यहाँहरूले नामलाई समर्थन गरिदिनुहुनेछ र लेखन समितिमा रहनु भएको छ युवराज ढकाल हाम्रो कार्यकारी प्रमुख हुनुहुन्छ त्यस पछाडि सदस्य सुशील दाल हुनुहुन्छ र सदस्य ज्ञानेन्द्र अधिकारीज्यू मैले यहाँहरूलाई नाम प्रस्ताव गरेँ यहाँहरूलाई लेखन समिति सही छ भन्ने लाग्छ भने ताली बजाएर समर्थन गरिदिनुको लागि अनुरोध गरेँ सुशील जिल्ला बनाउनु र यहाँहरूले तिनजनाको लेखन समितिलाई पास गरिसक्नु भएको छ र यो तिनजना लेखन समितिमध्ये संयोजक सुशील दाल र सदस्यमा युवराज ढकाल र ज्ञानेन्द्र अधिकारी रहने कुरा यहाँ हाम्रो कार्यकारी सर युवराज ढकालज्यूले मलाई जानकारी गराइसक्नु भएको छ उहाँहरूलाई लेखन समिति तयार गरिदिनुको लागि माइनोरिटी तयार गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र लेखन समितिमा रहनुहुने सदस्यज्यूहरूलाई यस स्टेजको अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्दछु हामीले लेखन समिति तयार गरिसकेका छौँ र यहाँ माइनोरिटी लेखन समिति हामीले तयार गरिसकेका छौँ यहाँहरूले माइनोरिटी लेखन समितिलाई सुझाव सल्लाह दिनुहुनेछ र अबको कार्यक्रम रहेको छ यस संस्थाका गतिविधि तथा सबै संस्थाका कार्यक्रमबारे संस्थाका अध्यक्षबाट संस्थाको प्रतिवेदन पेश गरिदिनको लागि म आदरणीय अध्यक्ष कृष्ण पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु धन्यवाद कार्यक्रम सञ्चालक यस संस्थाका सचिव किशोर भट्टराईज्यू आज हाम्रो 13 वार्षिक साधारण सभा सम्पन्न गर्न लागिरहेछौँ र म अध्यक्षको नाताले संस्थाको प्रतिवेदन यहाँहरू समक्ष वाचन गर्ने अनुमति दिन्छु प्रमुख अतिथिज्यू विशेष अतिथिज्यू र अतिथिज्यू सञ्चालक तथा लेखा समितिका साथीहरू विभिन्न उपसमितिका उपसमिति साथीहरू सञ्चारकर्मी मित्रहरू संस्थाका शीर्ष सदस्य महानुभावहरू एवं कर्मचारी साथीहरू सर्वप्रथम आज सम्पन्न हुन गइरहेको यस संस्थाको 13 वार्षिक सभामा उपस्थित सबैलाई हार्दिक स्वागत एवं सहकारी अभिवादन गर्दछु विश्वव्यापी रूपमा फैलिएको कोरोनाको कारण मृत्युवरण गर्नुहुने सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै सङ्क्रमितकै अवस्थामा रहनुहुने सबै नेपाली लगायत विश्वभरका आम मानिसहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु आदरणीय संस्थाका शीर्ष सदस्य महानुभावहरू यस यहाँ समक्ष संस्थाको संक्षिप्त पृष्ठभूमि राख्दै आर्थिक वर्ष 76-77 वार्षिक प्रगति समीक्षा र तथा चालु आगामी वर्षमा गरिने कार्यक्रम प्रस्तुत गर्दछु मैले यो पृष्ठभूमि यहाँहरू समक्ष राखिनँ र सियर बाबुहरू म यस
यहाँ समक्ष संस्थाको आर्थिक वर्ष 76 सम्ममा संस्थाले गरेको प्रगति संक्षेपमा प्रस्तुत गर्न चाहन्छु। तपाईको शेयर पुँजी 72-73 1 करोड 13 लाख मैले यो लाखमा मात्रै भन्छु हजारमा यहाँहरूले हेर्दिनु होला। 73-74 1 करोड 57 लाख 74-75 2 करोड 29,000 र 75-76 2 करोड 77 लाख 76-77 2 करोड 91 लाख कोष हिसाब को अंक अलिक मिलेको छैन त्यहाँ एउटा प्रिन्ट मिस्टेक भएको छ। 72-73 47 लाख 73-74 59 लाख 74-75 77 लाख 75-76 1 करोड 31 लाख र 76-77 1 करोड 37 लाख निक्षेप हिसाब निक्षेप बचतमा 6 करोड 79 लाख 73-74 7 करोड 72 लाख 74-75 7 करोड 76 9 करोड 76 लाख र 75-76 14 करोड 26 लाख र 76-77 15 करोड 57 लाख बाह्य ऋण 72-73 1 करोड 57 लाख 1 करोड 75 लाख 73-74 2 करोड 60 लाख 74-75 2 करोड 49 लाख 2 करोड 4 लाख 98,000 75-76 2 करोड 13 लाख र 76-77 1 करोड 90 लाख बैंक नगद हिसाब 94 लाख 1 करोड 29 लाख 1 करोड 13 लाख 1 करोड 83 लाख र 1 करोड 99 लाख ऋण लगानी 7 करोड 8 करोड 56 लाख 10 करोड 32,000 14 करोड 86 लाख र यो गत आर्थिक वर्ष 1 करोड 15 करोड 51 लाख सेयर लगानी 11 लाख 12 लाख 36,000 12 लाख 36,000 र 16 लाख 31,000 र 31 लाख 81,000 स्थिर सम्पत्ति 2 करोड 98 लाख 74-73 29 लाख 73-74 56 लाख 74-75 1 करोड 87 लाख 78 लाख 75-76 2 करोड 94 लाख र 76-77 2 करोड 81 लाख र आर्थिक वर्ष 76-77 को प्रगति शेयर सदस्य जम्बा 5,277 आर्थिक वर्ष 76-77 को सम्पत्ति समाप्ति सम्ममा संस्थामा जम्मा कुल सदस्य 5,277 जना रहेको यस सम्मानित सारसम्म जानकारी गराउँदछु जसमा महिला 2653 पुरुष 2592 र संस्थागत 32 रहेका छौँ। साथै यस वर्ष 2500 नयाँ सदस्य थप गर्ने र निष्क्रिय रहेका सदस्यहरूलाई क्रियाशील हुन सारणसभा मार्फत आग्रह गर्ने र सक्रिय नहुने सदस्य सेयर तथा बचत रकमलाई भुक्तानी दिने दायित्वमा लेखाङ्कन गरी हटाइने विगत सारणसभाको निर्णय चालु आर्थिक वर्षमा पूर्ण कार्यान्वयन गर्ने व्यवहार अनुरोध गर्दछु। सहकारी संस्थाको स्थायी मेरुनुन भनेको सदस्यहरूकोले लगानी गरेको सेयर पुँजी हो। सेयर तथा बचत परिचालन गरेर संस्थाले आफ्नो व्यावसायिक क्रियाकलाप सञ्चालन गरेको हुन्छ। वर्षभरि कारोबारबाट बचत भएको रकम सहकारी ऐन बमोजिम सदस्यहरूले प्राप्त गर्दछन्। संस्थाले यस वर्षमा आफ्ना सदस्यहरूबाट 2,91,10,800 सेयर पुँजी सङ्कलन गरेको कारोबार गरिएको जानकारी गराउँदछु र रु 1,000 भन्दा कम सेयर हुने सदस्यलाई चालु आर्थिक वर्ष असार मसन्तमा कम्तीमा रु 5,000 पुरा गरी संस्थाको पुँजी निर्माणमा सहभागी भइदिन हुनका लागि आग्रह गर्दछु। असार मसन्तसम्ममा रु 5,000 पुगेका सदस्यहरूलाई सेयर रकममा दायित्वमा राखी सदस्यबाट हटाउँदै जाने विगतका साधारण सभाका निर्णयहरू यथावत रहेको निवेदन गर्दछु। निक्षेप तथा प्राप्ति भुक्तानी सुरक्षित भविष्यका लागि बचत गर भन्ने उद्घोषका साथ सञ्चालन गरिएका विविध कार्यक्रम बचतहरूका शीर्षकमा आर्थिक वर्ष 76-77 को अन्त्यसम्ममा जम्मा रु 13,79,77,394 बाँकी रहेको यस सभामा जानकारी गराउँछ र आय रकमको निश्चित प्रतिशत रकम अनिवार्य बचत गरी भविष्यको सुरक्षातर्फ लाग्न सबै सदस्यहरूलाई आग्रह गर्न चाहन्छु। कोष यस संस्थाकोमा लागत रहित कमाउने सम्पत्ति भन्ने कोष हो। कोष रकम बढ्दै जाँदा संस्थाको दायित्व स्थायित्व प्राप्त गर्न मात्र होइन प्रतिफल वितरणमा समेत वृद्धि हुने गर्दछ। सदस्यको सबै आवश्यकताको सम्बोधन गर्ने एउटा भरपर्दो आधार भनेको कोष वृद्धि हो। कोषको मापनले संस्थाको अवस्थाको चित्रण गर्ने गर्दछ। अघिल्लो वर्ष कोष रकम रु 1,42,00,000 मा वृद्धि भई
कुल कोष रकम 1,55,00,000 भएको जानकारी गराउँछु। र संस्थाको बाहिर सदस्य संस्थाले सदस्यलाई व्यवस्थित बनाउनका लागि व्यवसाय सञ्चालन कर्जा, दुई पाङ्रे सवारी कर्जा, स्वरोजगार कर्जा जस्ता शीर्षकमा कर्जा लगानी गर्दा गर्न संस्थाले आफ्नो स्रोतले नपुग्ने अवस्थामा थोक कर्जा प्रदायक संस्थासँग संस्था तथा नेपाल सरकार युवा तथा साना व्यवसाय रोजगार कोष सेवा राष्ट्रिय सहकारी बैङ्क झापा जिल्ला सहकारी सङ्घली एक्सा डेभलपमेन्ट ब्याङ्कबाट समेत कर्जा लिई लगानी गरेको छ। उक्त बाह्य ऋणको रकम यस वर्षको अन्तसम्ममा 1,90,00,000 रहेको जानकारी गराउँदछु। पुरस्कार तथा सम्मान संस्थाबाट संस्थामा उत्कृष्ट कार्य गर्ने सदस्यहरू संस्थाबाट स्रोत लिई स्रोत परिचालन गर्दै उद्यम मार्फत समाजमा सकारात्मक सन्देश दिन सक्षम सदस्यहरूलाई विगत नै विगतदेखि नै प्रशंसित गर्ने कार्यक्रम अनुसार यस वर्ष कोरोना भाइरसको प्रकोपको कारण यो वर्ष यो कार्यक्रम स्थगित गरिएको जानकारी गराउँदछु। आगामी वर्षबाट यो कार्यक्रम निरन्तर सञ्चालन भएको जानकारी गराउँछु। र अघिल्लो वर्ष हामीले एकजना सियर सदस्यलाई तपाईँको उत्कृष्ट बचतकर्ताको रूपमा सम्मान गर्ने भनेका थियौँ। उहाँ यो त्यो वर्ष उपस्थित हुनु भएन, बाहिर हुनुहुन्थ्यो। यो वर्ष एकजना त्यो व्यक्ति उहाँलाई बोलाएका छौँ। उहाँको कोही प्रतिनिधि वा स्वयं व्यक्ति हुनुहुन्छ होला। उहाँको नाम चाहिँ कृष्णप्रसाद ठाकुर। र संस्थाको आबद्ध तथा लगानी निम्न अनुसार रहेको रहेको छ। झापा जिल्ला सहकारी सङ्घले भद्रपुर, राष्ट्रिय सहकारी ब्याङ्कले काठमाडौँ, युवा तथा साना व्यवसायी स्वरोजगार कोष अनमनगर काठमाडौँ, अरुण कावेली हाइड्रो, सामुदायिक विद्युत उपभोक्ता महासङ्घ, विराट कृषि उत्पादन बजारीकरण विशिष्टीकृत सहकारी सङ्घ। र यस वर्ष यस संस्था यस सहकारी संस्थामा शेर सदस्य शुभेच्छुक शुभचिन्तक जसले यस धाराधामबाट विदा लिनु भएको छ उहाँहरूप्रति समवेदना व्यक्त गर्दै दिवङ आत्माको चिर शान्तिको कामनासहित भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै यस संस्थामा नेपाली नागरिकको स्वतन्त्र तथा सहकारी आन्दोलनको श्रीवृद्धिका लागि प्राण मुक्ति गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। कोभिड-19 को रोकथाम तथा संस्थाको संगठन कोभिड विपद व्यवस्थापन समिति गठन झापा जिल्ला सहकारी सङ्घली सङ्घको निर्देशनअनुसार सञ्चालक समितिको मितिको 77/2021 बसेको बैठकले विपद व्यवस्थापन समिति समिति सञ्चालक सदस्य डाक्टर गौरी शङ्कर झाको संयोजकमा गठन गरी सो समितिलाई सञ्चालन गर्ने समितिले गर्ने सम्पूर्ण अधिकार प्रदान गरियो। र कोभिडको कारणमा विभिन्न गाउँपालिका नगरपालिकालाई सहयोग विश्वभर आतङ्क फैलिएको कोभिड-19 महामारी विरुद्ध लड्नका लागि नेपाल सरकार स्थानीय सरकारको संयुक्त आह्वानमा संस्थाले कार्यक्षेत्रभित्रका पालिका निम्नअनुसार रकम उपलब्ध गराएका थिए। बुद्ध शान्ति गाउँपालिका 25,000, हल्दीबारी गाउँपालिका 25,000 र वीरतामोड नगरपालिका 51,000 गरी जम्मा 1,01,000 मात्र सहयोग स्वरूप प्रदान गरिएको छ। र कोभिडको कारणले लामो समयसम्म व्यापार व्यवसाय नभएको कारणले ब्याज तथा जरिमाना छुट गरेका छौँ। यसै विश्वभर आतङ्क रूपमा फैलिएको कोभिड-19 महामारी कारणले ऋणी सदस्यहरूलाई परेको कठिनाइले मध्यनजर गरी संस्थाको मुख्य कार्यालय तथा सेवा केन्द्रमा समेत मिति 77/2021 सो अवधिमा ऋणको किस्ता भुक्तानी गर्ने तथा सम्पूर्ण ऋण चुक्ता गर्ने सबै ऋणी सदस्यलाई ऋणमा ब्याज तथा जरिमाना रकम ₹14,27,915 छुट गरिएको जानकारी गराउँछु। र कोभिड-19 महामारीका समयमा संस्थामा कार्य सुचारू एवं नियमित गर्नको लागि संस्थाका सबै कार्यालय परिसरमा सुरक्षा साधन को उचित प्रबन्ध तथा नियमित रूपमा साबुन पानीले हात धुने व्यवस्थाको समुचित प्रबन्ध गरी सदस्यलाई नियमित सेवा प्रवाह गरिएको छ। यसै क्रममा संस्थाका सबै कर्मचारीलाई ₹1,00,000 कोरोना बिमा समेत गराएको जानकारी गराउँदछु। र सदस्यहरूको स्वास्थ्य तथा प्राकृतिक विपत्तिको अवस्थामा संस्थाबाट शेयर सदस्यलाई राहत गर्न सकियोस् भने प्रति सदस्यहरू 3,000 लगानीबाट स्थापित राहत सहभागिता कोष तथा गत वर्षदेखि ₹5,000 कायम गरी अवस्था अनुसार निश्चित रकम राहत अनुदान दिने कार्यक्रम निरन्तर रहेको र यस वर्ष यस कार्यक्रममा अन्तर्गत 8 शेयर सदस्यहरू लाभान्वित हुनुभएको र सो कार्यमा जम्मा 89,000 रकम राहत स्वरूप प्रदान गरिएको जानकारी गराउँदै यस कार्यक्रममा सहभागी हुन सदस्यहरूलाई सक्रिय सहभागिताको अनुरोध गर्दछु। आदरणीय सिया सदस्य महानुभावहरू, आर्थिक वर्ष 76/77 संस्थाले को सञ्चालक समितिको नियमित बैठक, लेखा समिति, ऋण समिति, उपसमितिको आवश्यकताअनुसार बैठक एवं आवश्यकताअनुसार बैठक संयुक्त बैठक बसी बैठकबाट गरिएका निर्णयहरू अनुमोदनका लागि पेस गर्दछ। साथै चालु आर्थिक वर्षमा संस्थाले आफ्ना नियमित रूपमा सञ्चालन गरेका गतिविधिहरू अतिरिक्त
निम्न प्रस्ताव साधारण सभामा नीतिगत निर्णयका लागि पेश गर्दछु। आर्थिक वर्ष 77-78का लागि एकजना लेखा परीक्षक नियुक्ति गर्ने गरी गराउने गरी प्रयोजन लागि यस र निजको पारिश्रमिक निर्धारणका लागि 5 जना लेखा परीक्षक नाम तथा पारिश्रमिक 1,00,000 प्रस्ताव गर्दछु। क अनिल कुमार प्रसाई, कल्पी ढकाल, भलाकाजी कठात, एचएन उप्रेती र राकेश कुमार अग्रवाल। सुपथ मूल्य सहकारी पसल संस्थाको सेवा केन्द्र बुद्ध शान्ति 2 मा संस्थाको नाममा रहेको जग्गामा सदस्यहरूको समेत सहभागितामा 1 सुपथ मूल्यको पसल सञ्चालनका लागि भवन निर्माण गर्ने र संस्थामा सदस्यको लगानीमा पसल संस्था र सदस्यको लगानीमा पसल सञ्चालन गर्ने भन्ने गत वर्षकै साधारण सभाबाट निर्णय भएकोमा यस वर्ष विषम परिस्थिति सिर्जना भएको कारण उक्त निर्णय कारण हुन नसकेको र भाडाको नसके पनि भाडाको घरमा सुपथ मूल्य सहकारी पसल पारिजात डिपार्टमेन्ट स्टोर सुरु गरिने व्यवहार जानी गरेको छ। सो प्रस्ताव संस्थाको सेवा केन्द्र बुद्ध शान्ति 2 जयपुरमा संस्थाको नाममा रहेको जग्गामा सदस्यहरूको समेत सहभागितामा 1 सुपथ मूल्यको पसल सञ्चालन गर्ने कोभिडको असरबाट उक्त मुक्त भएको 1 वर्ष पछाडि निर्माण प्रारम्भ गरिने छ भन्ने प्रस्ताव गर्दछु। चालु आर्थिक वर्षमा सुपथ मूल्य सहकारी पसल संस्थाको कार्यक्षेत्रमा थप 1 स्थान गोलदाप सेवा केन्द्रको भवनमा सञ्चालन गरेर यसका लागि गोलदापमा भवन तथा अन्य भौतिक संरचनाको निर्माण गर्ने प्रस्ताव गर्दछु। यो साधारण सभामा के जानकारी गराउँछु भनेदेखि अघिल्लो आर्थिक वर्षको मात्रै यो विवरण यहाँ पेश गरिने भएकोले हामीले जयपुरमा चाहिँ अस्ति लगभग 2 महिना भयो होला हामीले सहकारी पसल चाहिँ त्यहाँ सुरु गरेर सञ्चालन रहेको पनि जानकारी गराउँछु। र संस्थाको सेवा केन्द्र गोलदापमा सञ्चालन रहेको कृषि सम्बन्धी सुपथ मूल्य सहकारी पसललाई स्थानीय कृषक समूहसँग आबद्ध गराई बढीभन्दा बढी कृषकमुखी कार्यक्रमहरू सञ्चालन गर्दै थप व्यवस्थित गरिने प्रस्ताव गर्दछु। बचत परिचालन संस्थाको सञ्चालन स्व क्षमता विकासका लागि सदस्यहरूले को पुँजी लगानी तथा बचत जम्मा नै 1 महत्त्वपूर्ण स्रोत भएको हुँदा सदस्यहरूको पुँजी लगानी तथा बचत जम्मालाई व्यवस्थित गर्न चालु आर्थिक वर्षदेखि निम्न प्रकारका बचत अनिवार्य गर्नुपर्ने प्रस्ताव गर्दछु। 6 वर्ष नियमित क्रमिक बचत 72 महिने खातामा मासिक न्यूनतम रु 500 बचत गर्नुपर्ने मासिक रु नियमित क्रमिक बचतमा सबै शिखर सदस्यले मासिक रूपमा रु 100 अनिवार्य बचत गर्नुपर्छ। यस्ता खालका सदस्यको सदस्य संस्थामा कायम र सम्बन्ध निरन्तर रहनेछ र यस तथा यसमा 10% ब्याज दिनेछ। यस्तो खाताको बचत रकम सदस्य त्याग गरेको अवस्थामा मात्र 1 मुष्ट निकाल्न सकिनेछ। र राहत योगदान खाता सबै सदस्यहरूले वार्षिक रूपमा रु 100 मात्र अनिवार्य रूपमा राहत योगदान गर्नुपर्नेछ। यस्तो योगदान सदस्यको संस्थामा सदस्यता संस्थामा कायम रहेसम्म निरन्तर रहेछ र यस योगदान खातामा जम्मा रहेको रकम संस्थाको तर्फबाट समेत 1 निश्चित रकम थप गरिनेछ। यस योगदान खातामा जम्मा रहेको रकमबाट संस्थाका शेयर सदस्यलाई विपद अवस्थामा राहत प्रदान गरिनेछ। यस वर्षको लागि संस्थाको तर्फबाट यस योगदान खातामा रु 1,00,000 जम्मा गरिनेछ। त्यस्तै बचत खातामा 16 वर्ष बाल बचत ज्येष्ठ नागरिक बचत खाताहरूको अनिवार्य रूपमा क ख गमा उल्लेख गरिएका खाताहरू सबै सदस्यहरूले अनिवार्य रूपमा सञ्चालन गर्नुपर्ने र यस्तो खाता सञ्चालन गर्ने नगर्ने शेयर सदस्यलाई संस्थाबाट प्रदान गर्ने कुनै पनि सेवा सुविधा उपलब्ध नहुने नीति प्रस्ताव गर्दछु। सबै प्रकारका बचत निक्षेपको कार्यविधि निर्माण तथा कार्यान्वयन तथा ब्याज दर निर्धारण समय सापेक्ष गर्नका लागि सञ्चालक समितिलाई अधिकार प्रदान लागि प्रस्ताव गर्दछु। बाह्य ऋण संस्थाको सञ्चालन स्व क्षमता विकासका लागि सदस्यहरूको पुँजी लगानी तथा बचत जम्मा नै महत्त्वपूर्ण स्रोत भएको हुँदा बढीभन्दा बढी आन्तरिक बचत परिचालनमा विशेष जोड दिनेछ। यति हुँदाहुँदै पनि थप पुँजी आवश्यक भए आवश्यकता हेरी थोक कर्जा प्रदायक संस्थाहरू तथा नेपाल सरकार युवा तथा साना व्यवसायी रोजगार कोषबाट बाह्य ऋण लिनेको लागि प्रस्ताव गर्दछु। ऋण लगानी तथा कार्यविधि निर्माण तथा कार्यान्वयन यस संस्थाबाट लगानी गरिने सबै प्रकारका ऋण लगानीको कार्यविधि निर्माण गरी ऋण बिमा समेत ऋण बिमा तथा स्वतः कार्यान्वयनमा तथा ब्याज दर निर्धारण समय सापेक्ष गर्नका लागि सञ्चालक समितिलाई अधिकार प्रदानका लागि प्रस्ताव गर्दछु। कर्मचारी तथा व्यवस्थापन तथा परिचालन यस संस्थामा कार्यरत कर्मचारीको सर्वा बढुवा तथा आवश्यकता आधारका आधारमा समाधान गर्ने नीति यथावत रहेको जानकारी गराउँदछु। र
योग्यता एवं क्षमता नभएका र यस संस्थाको हित विपरीत हुने काम कारबाही गर्ने गलत सूचना प्रवाह गरी संस्थाको बदनाम गराउने कर्मचारीलाई कारबाही गरी सेवाबाट तत्काल सेवाबाट बर्खास्त गरिने नीति कारण गर्ने प्रस्ताव गर्दछु। संस्थाको काम गर्ने सिलसिलामा दुर्घटना भए घाइते भएका भएमा निज कर्मचारीलाई नगद रु 20,000 र एक महिना बराबरको तलब उपचार खर्च बापत उपलब्ध गराइने प्रस्ताव गर्दछु। संस्थाको काम गर्ने सिलसिलामा थप समय वा थप कार्यभार वा थप समय दिनुपर्ने अवस्था भएमा सोको मध्यनजर गर्दै 8 घण्टाभन्दा बढी काम गर्ने कर्मचारीलाई अतिरिक्त समय भत्ताको व्यवस्था हुन दिनु हुने प्रस्ताव गर्दछु र संस्थाको कुशल एवं उत्कृष्ट काम गर्ने एकजना कर्मचारीलाई स्टाफ अफ द इयरबाट र बाटर राहत रात दिन घाम पानी नभनी औरत र संस्थाको अर्थ सङ्कलनमा प्रत्यक्ष भूमिका निर्वाह गर्नुहुने बजार प्रतिनिधिहरू मध्येबाट एकजनालाई स्टार अफ द इयर प्रतिनिधिबाट पुरस्कार तथा सम्मान गर्ने व्यवस्था प्रत्येक वर्ष गर्नको लागि प्रस्ताव गर्दछु। संस्थाको विनियम 2072 पुनर्लेखन मूल संहितामा मुलुक संरचनामा हुँदा संहिता मुलुक संघीय पुनर्संरचना हुँदा परिवर्तित सन्दर्भमा संस्थाका विनियममा आवश्यक संशोधन गर्नुपर्ने भएकाले विनियममा आवश्यक संशोधन सहित सहकारी ऐन 2074 तथा सहकारी नियमावली 2075 अनुसार विनियम 2072मा पुनर्लेखन गर्ने कुरा प्रस्ताव गर्दछु। साथै यस साधारण सभाबाट विनियम पुनर्लेखन समितिको गठन गरी समितिद्वारा तयार गरिएको विनियम लागू गर्ने अख्तियारी सञ्चालक समितिलाई प्रदान गर्ने प्रस्ताव पेश गर्दछु। एक सहकारी एक सदस्यको नीति तथा अन्य इच्छुक सहकारीसँग संस्थासँग एकीकृत गर्न आगामी दिनमा एक सहकारी एक सदस्यको नीति अनुरूप दिगो सदस्यहरू भएको एक अविच्छिन्न सक्षम संस्थाको रूपमा विकास गर्नको लागि एक सहकारी एक सदस्यको नीति अभियानको रूपमा कार्यान्वयन गर्नुपर्ने गरिनुका साथै संस्थाको क्षमतामा थप अभिवृद्धि गर्ने गरी अन्य इच्छुक सहकारी संस्थासँग एकीकृत नीतिलाई अवलम्बन गरिने प्रस्ताव गर्दछु। र यसै वर्षको आगामी शैक्षिक सत्रदेखि शेर सदस्यहरूको सामुदायिक विद्यालयमा अध्ययनरत सन्ततिहरूलाई स्कुल ब्याग तथा स्टेसनरी वितरण गर्ने कार्यक्रम आगामी शैक्षिक वर्षहरूमा निरन्तरता दिने कुरा प्रस्ताव गर्दछु। 10 बिमा गरिने नगद बिमा संस्थाको दैनिक सङ्कलित रकम नगद सो नगद ब्याङ्क लैजान ब्याङ्कबाट ल्याउन सुरक्षा व्यवस्थाको लागि नगद बिमा गरिने प्रस्ताव गर्दछु। ऋण बिमा संस्थाबाट लगानी गरिने सबै प्रकारका ऋण लगानीको थप सुरक्षा एवं ऋणी सेयर धनीहरूलाई समेत राहत पुग्ने गरी हुने गरी सबै प्रकारका ऋण लगानीमा आवधिक ऋण बिमा गर्ने प्रस्ताव गर्दछु। कर्मचारी बिमा श्रम ऐनमा उल्लेख भएअनुसार सबै कर्मचारीको सामूहिक दुर्घटना बिमा गरिने कुरा प्रस्ताव गर्दछु। 11 संस्थाको कार्यक्षेत्र विस्तार यस संस्थाको कार्यक्षेत्र झापा जिल्लाभरि विस्तार गर्ने प्रस्ताव गर्दछु। सेवा केन्द्रहरू स्थानीय सेयर सदस्यको माग अनुसार स्थापना गर्दै जाने प्रस्ताव गर्दछु। संस्थासँग आबद्धता यस संस्थाले यस क्षेत्रमा सहकारी संस्थाबाट सञ्चालित हुने सामुदायिक अस्पतालमा लगानी गरी यस संस्थाका सेयर सदस्यहरूलाई सुलभ स्वास्थ्य सेवा उपलब्ध गराउने सम्झौता गरिने साथै आवश्यक तयारी अन्य क्षेत्रका प्राइभेट अस्पतालमा सँग पनि संस्थालाई हानि नोक्सानी नहुने गरी सम्झौता गरिने प्रस्ताव गर्दछु। 13 आगामी वर्षदेखि संस्थाको वार्षिक साधारण सभा हरेक वर्षको भाद्रको अन्तिम शनिबार गरिने प्रस्ताव गर्दछु। यो चाहिँ सम्पूर्ण सेयर सदस्यहरूले अलिक ध्यान दिएर सुन्नुहोला, फेरि एकचोटि म दोहोऱ्याएर यो चाहिँ भन्न चाहन्छु। यो चाहिँ हामीले अहिलेसम्म नगरेको प्र्याक्टिस हो। अर्को वर्षदेखि तपाईँको प्रत्येक वर्ष तपाईँ आगामी वर्ष साधारण सभाको मिति हामीले अहिले फाइनल गरेका छौँ। त्यतिखेर अहिले नै म यहाँहरूलाई आग्रह गर्न चाहन्छु र सँगसँगै त्यो साधारण सभाको निम्तो पनि भन्न चाहन्छु अहिले नै म। त्यतिखेर कुनै कारणले हाम्रो संस्थाको कमी कमजोरी कार्य व्यवस्थापनको कमजोरीले गर्दाखेरि सबै सेयर सदस्यहरूलाई समयमै चाहिँ साधारण सभाको निम्तो नपुग्न सक्छ। यहाँहरूले यही नै निम्तो सम्झिने होला। र वार्षिक साधारण सभा हरेक वर्षको भाद्रको अन्तिम शनिबार, त्यो क्यालेन्डरमा जुन अन्तिम शनिबार रहन्छ त्यो दिन हाम्रो साधारण सभा हुने गर्दछ। र दैनिक सञ्चालन खर्च यस संस्था
स्वास्थ्य सञ्चालन गर्दा आइपर्ने आइपर्नेमा एक पटकमा रु 25,000 सम्म र 25,000 सम्म व्यवस्थापक बाट र अध्यक्षबाट रु 75,000 सम्म खर्च गर्न खर्च गर्ने अधिकार सञ्चालक समितिलाई हुने प्रस्ताव गर्दछु। सोभन्दा माथिको खर्च चाहिँ अधिकार सञ्चालक समितिलाई हुने प्रस्ताव गर्दछु र ज्येष्ठ सदस्यता भत्ता यो चाहिँ अहिले नगरेको हामीले नयाँ कुरा लिएर आएका छौँ। यो अलिक ध्यान दिएर सुनिदिनु होला र सँगै सुनिसके पछाडि अझ बुझाउने पर्ने कुरामा चाहिँ तपाईँहरूले पनि बुझाइदिनु होला। संस्थाका ज्येष्ठ शेयर सदस्य 65 वर्ष पुगेका महिला र 70 वर्ष उमेर पुगेका पुरुष को रु 5,000 शेयर यस संस्थामा अनिवार्य गर्नुपर्ने र अनिवार्य बचत नियमित हुनुपर्ने शेयर सदस्यहरूले र शेयर सदस्य भएको 3 वर्ष पुरा गरेका सदस्यलाई वार्षिक रूपमा 3,000 रुपियाँ ज्येष्ठ सदस्य भत्ता उपलब्ध गराउने प्रस्ताव गर्दछु र यो प्रत्येक वर्ष हामी यो रकम चाहिँ थप्दै लिएर जानेछौँ। विविध 16 बैठक भत्ता सञ्चालक समिति तथा लेखा समितिको बैठक भत्ता बापत प्रति सदस्यहरू 1,000 र अन्य समितिको बैठक भत्ता बापत रु 500 प्रति सदस्यलाई उपलब्ध गराउने प्रस्ताव गर्दछु। तालिम सहकारी संस्थाको दिगो विकासको लागि शेयर सदस्य कर्मचारी तथा सञ्चालकहरूलाई आवश्यकता अनुसारको तालिम गराउने प्रस्ताव गर्दछु र वार्षिक क्यालेन्डर आगामी वर्षदेखि प्रत्येक वर्ष संस्थाले वार्षिक क्यालेन्डर निरन्तर प्रकाशन गर्ने प्रस्ताव गर्दछु। बुलेटिन प्रकाशन संस्थाको सम्पूर्ण सदस्यहरू एवं शुभजन्तहरूलाई सूचित गराउनको लागि संस्था तथा सहकारी सम्बन्धी सम्पूर्ण एवं विविध जानकारी सहितको एक द्विमासिक वा प्रत्येक 2 महिनामा बुलेटिन नियमित रूपमा प्रकाशन गरिने प्रस्ताव गर्दछु र साथै आगामी वर्ष चाहिँ संस्था कहाँ के गर्ने भन्ने कुरो कस्तो अवस्थामा चाहिँ जाने भन्ने कुरामा यहाँ हामीले यो सञ्चालक समिति मार्फत चाहिँ यो साधारण सभामा मैले प्रस्तुत गर्दछु। सिए रकम विस्तार गर्ने तपाईँको यो वर्ष 30,00,000 भएको सिए रकममा 30,00,000 थप गर्ने बचत तपाईँको 15 करोड थप बचत पुर्याउने बचत फिर्ता 10 करोड बाह्य ऋण 3 करोड ऋण लगानी यो वर्ष 21 करोड पुर्याउने ऋण असुली 15 करोड सामान खरिद 20 लाख विद्युत मसुल 23 लाख विद्युत मसुल भुक्तानी 19 लाख सहकारी शिक्षा तालिम 5 कर्मचारी तालिम 5 सञ्चालक अवलोकन भ्रमण 1 र सम्पर्क कार्यालय विस्तार 5 आन्तरिक लेखा परीक्षण 3 अन्तिम लेखा परीक्षण 1 साधारण सभा 1 सामाजिक उत्तरदायित्व 2 सम्पत्ति खरिद 20 लाख सहकारी पसल सञ्चालन 2 कार्यक्षेत्र विस्तार झापा जिल्लाभरि सेवा केन्द्र स्वीकृत 5 आय विवरण यस आर्थिक वर्षको आय विवरण चालु आर्थिक वर्षको 2,77,00,000 2,57,00,000 75,000 गत वर्षको प्रस्ताव 2,78,00,000 थियो यथार्थ 2,11,00,000 गऱ्यौँ र यो सम्पूर्ण हिसाब त्यही तपाईँहरूकै हातमा भएकोले यो वर्ष हामीले 41,06,463 रुपियाँ खुद आम्दानी गरेका छौँ। अर्को वर्ष यो कोभिडको कारणले चाहिँ व्यापार व्यवसाय राम्रो नभएको कारणले वा कस्तो अवस्थामा रहन्छौँ अनुमानित हामीले 53,23,562 रुपियाँ हुने अनुमान गरेका छौँ। यो रकम जहाँसम्म लाग्छ अझै बढेर जानेछ र अन्त्यमा संस्थाले गर्ने वार्षिक कार्यक्रम र बजेट सहितको प्रतिवेदनहरू सचिवबाट भन्नुभयो सचिवले कार्यक्रम सञ्चालन त्यो पनि मैले नै यहाँ राखिसकेँ र गर्दै संस्थाको नियन्त्रणलाई स्वीकार गरी आफ्नो व्यस्त समय व्यवस्थापनको उपस्थित भइदिनु प्रमुख अतिथिज्यूहरू पत्रकार साथीहरू लगायत शेयर सदस्य महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथ र संस्थाको चौथरी विकासका लागि आवश्यक मार्गदर्शन निर्देशन गरी सहयोग पुर्याउने सरकारी निकाय छाता सङ्गठन झापा जिल्ला सहकारी सङ्घली र राष्ट्र सहकारी ब्याङ्क युवा तथा साना व्यवसाय स्वरोजगार कोष सचिवालय र हार्दिक धन्यवाद दिन चाहन्छु र संस्था सञ्चालन गर्न आफ्नो जिम्मेवारीलाई सहजता र इमान्दारीका साथ निरन्तर लागिरहनु हुने सञ्चालक साथीहरू लेखा समितिका साथीहरू ऋण बसिने साथीहरू कर्मचारी साथीहरू सबैमा हार्दिक धन्यवाद दिँदै यो प्रतिवेदन यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय सहकारी। धन्यवाद संस्थाका अध्यक्ष कृष्ण पौडेलज्यू।
अब मैले आसनगणको कार्यक्रमलाई जोड्न गइरहेको छु त्योभन्दा पहिला मैले एउटा सानो सूचना प्रवाह गर्ने अनुमति चाहने यो हाम्रो कार्यक्रमलाई चाहिँ लाइभ प्रसारण भइरहेको कारणले मोबाइल चाहिँ साइलेन्टमा गर्दिनु भएदेखि चाहिँ राम्रो हुने थियो भन्ने यहाँ हाम्रो पत्रकारबाट कुरा आएको छ किनभने इको साउन्डले गर्दाखेरि हाम्रो लाइभ प्रसारणलाई असर गर्दो रहेछ त्यो कारणले मोबाइल चाहिँ साइलेन्टमा राखिदिनु हुनको लागि अनुरोध गर्दै आसनगणको क्रमलाई जोड्दै हल्दीबारी गाउँपालिका वडा नम्बर एकका वडाध्यक्ष त्रिलोचन सापकोटाज्यूलाई अतिथिको आसन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु यसै गरी एबी न्युज टेलिभिजनबाट पाल्नुहुने सन्तोष नेउपानेज्यूलाई पनि आसनगणको लागि हार्दिक अनुरोध गर्दछु यसै गरी साझा अनलाइन खबर .com नन्दलाल खतिवडाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु आसनगणको लागि किताब अब कार्यक्रमलाई अतिथिको मन्तव्यकै क्रमलाई जोड्न चाहे अतिथिको मन्तव्य राखिदिनु हुनको लागि आदरणीय गणेश पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु धन्यवाद छ कार्यक्रमका सञ्चालकज्यू धौलागिरी पारिजात सहकारी संस्थाका सचिव किशोरजी कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू प्रमुख अतिथि बिरतामोड नगरपालिकाका सहकारी तथा सामाजिक विकास शाखाका प्रमुख अधिकृतज्यू मञ्चमा आसीन श्रद्धेय अतिथिज्यूहरू कार्यक्रममा सहभागी श्रद्धेय महानुभावहरू अहिले भर्खरै अध्यक्षले प्रतिवेदन प्रस्तुत गरिसक्नु भएको छ अहिले कोरोना भाइरस COVID-19 को महामारीका कारण सार्वजनिक कार्यक्रमहरू अत्यन्तै कम उपस्थितिमा भौतिक दूरीलाई ख्याल गरेर एउटालाई संक्रमण छ भने पनि अर्कोलाई त्यो संक्रमण फैलिन नपाओस् भन्ने ध्येयका साथ गर्नुपर्ने अवस्थामा पनि आफ्ना नियमित कामहरूलाई निरन्तर रूपमा अगाडि बढाएर जुन ढङ्गले धौलागिरी पारिजात सहकारी संस्थाले आफ्ना गतिविधिहरू गरिरहेको छ यसका लागि म सञ्चालक अध्यक्षज्यू लगायत सबै सञ्चालकहरू सेयर सदस्यहरू संस्थाका कर्मचारीहरूलाई हार्दिक बधाई पनि ज्ञापन गर्दछु अहिले त हामीले अलिअलि कोरोना चिन्यौँ सुरुका दिनमा अत्यन्तै भयावह के हुन्छ कसो हुन्छ भन्ने गरेको कुरामा हामीले कोरोना चिन्न बाँकी नै थियो त्यो बाँकी रहेका बेलामा पनि यहाँहरूले जुन लगनका साथ जुन मेहनतका साथ जुन आफूलाई चाहिँ रिस्कमा ढालेर पनि यहाँहरूले सहकारीका कर्मचारी साथीहरूले काम गर्नुभयो त्यो अत्यन्त यो देशको अर्थतन्त्रलाई यो समाजलाई सही ट्र्याकमा राख्नका लागि यो ट्र्याक बिग्रिन नदिनका लागि अत्यन्तै महत्त्वपूर्ण काम यहाँहरूले गर्नुभएको थियो अहिले जसले जे जे भने पनि अरूले जति कुरा गरे पनि सहकारी संस्थाहरूले वित्तीय क्षेत्रका कुराहरूलाई वित्तीय अवस्थाहरूलाई सहज ढङ्गले अगाडि बढाउन नसकेको भए अझ तहस नहस अवस्था हुन्थ्यो धौलागिरी सहकारीले मैले सुन्नु परेन यो कोरोना छ बजारबाट पैसा उठेको छैन घरमा आफ्नो बचतको पैसा फिर्ता लिएर जाने गरेको कुरा पढेको छ त्यसकारण धौलागिरीले पैसा तिर्न सकेन आफ्ना बचतकर्ताहरूलाई पैसा फिर्ता दिन सकेन भन्ने गरेको कुरा यो कोरोना महामारीमा पनि हामीले सुन्नु परेन भनिसकेपछि यहाँहरूले व्यवस्थापकीय क्षेत्रमा अत्यन्तै ध्यान दिएर काम गर्नुभयो यो काम गर्ने टिमलाई म यो संस्थालाई नजिकबाट हेर्ने बुझ्ने यो संस्थाको नजिकमा रहेको मान्छेको नाताले पनि यहाँहरूको कामको उच्च प्रशंसा गर्न चाहन्छु हामी सहज ढङ्गमा सजिलो अवस्थामा सबैले काम गर्छन् धेरै मान्छेले काम गर्छन् जसले अप्ठ्यारो अवस्थामा पनि काम गर्न सक्यो ती मान्छेहरू सम्मानका भागीदारहरू हुन् आज मैले यहाँहरूका बिचमा धेरै कुरा भन्नुपर्छ मलाई त्यस्तो लागेको छैन यहाँहरूको सबैको हातमा प्रतिवेदन छ यहाँहरू संस्थालाई कसरी चाहिँ अझ राम्रो बनाउन सकिन्छ भनेर अहोरात र खट्नु भएको छ यहाँहरू त्यो ढङ्गले लाग्नु भएको छ र यहाँहरूको त्यो रिजल्ट पनि देखिएको छ यो कोरोना महामारीको अवस्थामा पनि संस्थाले राम्रै गरी नाफा कमाएको छ संस्थाले अरू क्षेत्रमा सेवा केन्द्रहरूको विस्तार गरेको छ सदस्यहरूलाई अझ घर नजिकबाट सेवा दिउँ भन्ने गरेको कुरामा संस्थाले ध्यान पुर्याइराखेको छ संस्थाले आफ्नो क्षेत्र आफ्नो अवस्था वृद्धि गर्नका लागि
अझ अरु संस्थाहरूसित पनि कोअर्डिनेसन गरेर अगाडि बढ्ने कि आफूसित उद्देश्य मिल्ने कार्यक्षेत्र मिल्ने काम गर्नका लागि जोस जाँगर र ऊर्जा मिल्ने संस्थाहरूसित फेरि पनि सहकार्य गर्दै हामी अगाडि बढ्छौँ भन्ने गरेको कुरा अध्यक्ष ज्यूले ल्याउनु भएको छ। आफ्ना सदस्यहरूलाई ज्येष्ठ नागरिक सदस्यहरूलाई चाहिँ अझ हामीले चाहिँ यो उहाँहरूको सहकारी हो त्यसले चाहिँ अप्ठ्यारो बेलामा उहाँहरूलाई चाहिँ भोलिका दिनमा यो सदस्यहरू सबैलाई चाहिँ त्यसको अभिभावकत्व ग्रहण गर्छ भन्ने हिसाबले जुन थोरै रकम भए पनि वार्षिक रूपमा हामी उपलब्ध गराउँछौँ भन्ने गरेको कुरा जुन प्रस्तावमा ल्याउनु भएको छ अत्यन्तै महत्त्वपूर्ण कामहरू यहाँहरूले गर्नुभएको छ। यी कामहरू निरन्तर गरिरहनका लागि यसलाई अझ प्रभावकारी रूपले कार्यान्वयन गर्नका लागि यहाँहरूलाई सफलता मिलोस्। म सञ्चारकर्मीहरूको तर्फबाट रेडियो भिजनको तर्फबाट यहाँहरू सबैलाई यो यहाँहरूका काममा हार्दिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले योभन्दा अझै अप्ठ्यारा परिस्थिति आए भने पनि कम्तीमा यो व्यवस्थापन चाहिँ धेरै सहकारी संस्थाहरूको हामीले सुन्यौँ पनि अहिले पैसै छैन फिर्ता दिन सकिँदैन भनेर ताला लाएरै बन्द गरेरै संस्थामा नआइकन यो कोरोना महामारीको बेलामा बजारबाट पैसा आउँदैन ल्याएको पैसा लगानी गरेको छ राखेको छैन फिर्ता दिन सकिँदैन भन्ने गरेको थुप्रै सहकारी संस्थाहरूको अवस्था हामीले सुनेका पनि थियौँ। तर ती सबै कुराहरूबाट पार गर्न संस्थाका सदस्यहरूलाई परेका अप्ठ्यारामा सधैँभरि साथ दिनका लागि यहाँहरू सफल हुनुभएको छ। अझ सफलता यहाँहरूलाई त्यहाँसम्म पुगोस् यो संस्थामा आबद्ध भएको म यहाँ हेरिराखेको छु थुप्रै सदस्यहरूको 5000 बढी सदस्यहरूको यहाँ लिस्ट छ। यी 5000 बढी सदस्यहरूले चाहिँ सबै मेरा वित्तीय कारोबार म धौलागिरी पारिजात सहकारी संस्थाबाटै गर्छु सबै कुरा चाहिँ मेरो संस्थाबाट प्राप्त हुनसक्छ र म त्यहाँ मात्रै डिपेन्ड रहँदाखेरि हुन्छ भन्ने गरीको अवस्थामा संस्थालाई पुर्याउनका लागि यहाँहरूलाई सफलता प्राप्त होस् फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्छु बिदा चाहन्छु नमस्कार। धन्यवाद गणेश सर। मन्तव्यकै क्रममा विशेष अतिथि हल्दीबारी गाउँपालिका वार्ड नम्बर 1 वडाध्यक्ष आदरणीय त्रिलोचन सापकोटाज्यूलाई छोटो मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यो कार्यक्रम सञ्चालक धौलागिरी पारिजात सहकारी संस्था लिपिको यो वार्षिक साधन सभाको अध्यक्षता गर्नुहुने संस्थाका अध्यक्ष तथा यस कार्यक्रमका अध्यक्षज्यू कार्यक्रमका प्रमुख अतिथि ड्यासमा आसीन अतिथिज्यूहरू यो वार्षिक कार्यक्रमलाई सफल बनाउनको निम्ति कोभिड-19 महामारीका बावजुद सामाजिक दूरीलाई कायम गर्दै यो कार्यक्रमलाई प्रतिनिधिको ढङ्गबाट मूलक ढङ्गबाट सम्पन्न गर्न पाल्नुहुने सम्पूर्ण शेर सदस्य महानुभावहरू म सर्वप्रथम त म यो धौलागिरी पारिजात सहकारी संस्था लिमिटेडको म पूर्व व्यवस्था यस समितिको सदस्य भएको नाता भइसकेको पनि हुँ त्यसले गर्दा म आफू जनप्रति भएको नाताले र मेरो व्यक्तिगत तर्फबाट यो धौलागिरी पारिजात सहकारी संस्था लिमिटेडको यो महामारीको बिचमा नेपाल सरकारले तोकेको मापदण्ड अनुसार विधि र प्रक्रियाबाट सम्पन्न हुन लागिरहेको यो वार्षिक साधन सभाको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मैले यहाँको बिचमा त्यत्रो धेरै राख्नुपर्छ भन्न लाग्दैन। म एउटा स्थानीय सरकारको प्रतिनिधिको हिसाबले अहिले मुलुकमा 3 तहका सरकारहरू छन् स्थानीय सरकार प्रदेश सरकार र सङ्घीय सरकार। आज सहकारीहरूलाई मुलुकको अर्थतन्त्रको मूल मेरुदण्डको रूपमा वर्गीय हिसाबमा शोषित पीडित जनताको पक्षमा र वर्गीय जनताका आधारित कुराहरूलाई पुरा गरेर जीवनस्तर उठाउनको निम्ति सहकारीहरूले प्रमुख भूमिका निर्वाह गर्नुपर्छ भन्ने उद्देश्यका साथ आज सहकारीको वर्गीकरण गरेर स्थानीय तहलाई कतिपय सहकारीहरू स्थानीय तहलाई कतिपय सहकारीहरू सङ्घीय र प्रदेशलाई कार्य विभाजन गरेर आफ्नो अधिकारहरू सुम्पिएको सन्दर्भमा आज धौलागिरी पारिजात सहकारी संस्था लिमिटेडले आफ्नो कार्यक्षेत्र विस्तार गर्ने सन्दर्भमा यहाँहरूले प्रतिवेदन उल्लेख गर्नुभयो। सुरुमा गोलदापमा धौलागिरी पारिजात सहकारी संस्था समायोजन हुनुभन्दा अगाडि त्यहाँ पारिजात सहकारी संस्था लिमिटेड रहेको थियो। त्यो संस्थाको बिचमा समायोजन पछाडि त्यस क्षेत्रका भूगोलका जनताहरूको एकताका साथ बिर्तामोड सहरी क्षेत्रमा र गाउँमा रहेका वर्गीय हिसाबको उत्थान गर्नको निम्ति आर्थिक रूपमा विपन्न भएका मानिसहरूको जीवनस्तर उठाउनको निम्ति सहकारीले अहम भूमिका निर्वाह गर्न सक्छ भन्ने उद्देश्यका साथ हामी म आफू पनि त्यतिखेर पारिजात सहकारी संस्था लिमिटेडको संस्थापक सदस्यको नाताले यो धौलागिरी पारिजात सहकारीसँग सहकार्य गऱ्यौँ। आजको यात्रासम्म आइरहँदा
मलाई अत्यन्त खुशी लागेको छ आज हाम्रो यो सहकारी संस्था लिमिटेडले विभिन्न आफ्ना कार्यक्षेत्रहरू विस्तार गर्ने क्रममा अगाडि बढिरहेको कुरा यहाँहरूलाई प्रतिवेदन मार्फत उल्लेख भएकै छ तथापि म के आग्रह गर्न चाहन्छु भने सहकारीहरूले विशेष गरी सहकारीले हेर्ने दृष्टिकोण सामाजिक दृष्टिकोणमा आज फरक दृष्टिकोणबाट विश्लेषण भइरहेको छ सहकारीहरूले सम्मा बचतत्ता ऋण गराउने अनि ती गरिबको जीवनस्तर उठाउने भन्दा पनि उनीहरूको जीवनलाई ऋण ब्याज तिर्दा तिर्दै उनीहरू ट्याट पल्टिने स्थिति सिर्जना भएको छ त्यसले गर्दा अब म आग्रह गर्न चाहन्छु अब सहकारीहरूले पनि ऋण लगानी गर्दा कम्तीमा उद्देश्य प्रष्ट उद्देश्यको बिचमा लगानी गर्नु गर्ने गर्दा र जुन त्यो लगानीकर्ता उपयोगिता हुन्छ जसले उपयोग गरेको हुन्छ त्यसले वास्तवमा त्यो ऋण लगेर सही ढङ्गबाट सदुपयोग गर्छ गर्दैन भन्ने कुरा सही मोनिटरिङ हुन नसकेको कारणले आज सहकारीहरू बदनाम भइरहेका छन् मलाई आशा छ धौलागिरी पाँचजा सहकारी संस्था लिमिटेडले अब हिजोका दिनहरूमा जसरी जे गर्दै थियो अबका दिनहरूमा ऋण लगानी गर्दा प्रष्ट रूपमा उल्लेख आफ्ना उद्देश्यहरू उल्लेख गरेर त्यो उद्देश्य बिचमा सहकारीहरूलाई आफ्ना सदस्यजीहरूलाई लगानी गरेर उनीहरूको जीवनस्तर उठाउने कुरामा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने म आशा राख्दै यो वार्षिक साधारण सभाबाट यहाँहरूले यो धवलागिरी पाजिया सहकारीले झापाकै मध्यान्न पूर्वाञ्चलकै एउटा नमुना सहकारीको रूपमा स्थापित हुन सकोस् यो शुभेच्छा र शुभकामना व्यक्त गर्दै यो वार्षिक साधारण सभाको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु जय सहकारी धन्यवाद अध्यक्ष त्रिलोचन सापकोटाज्यू उहाँले उहाँको आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ र अब हामी कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ अब मन्तव्यकै क्रममा प्रमुख अतिथि वीरतापुर नगरपालिका सामाजिक तथा सहकारी शाखाका अधिकारी आदरणीय दिल्ली दालज्यूलाई मन्तव्य शुभकामना शुभकामनासहित मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु कार्यक्रम सञ्चालक आदरणीय संस्थाका सचिवज्यू धौलागिरी पारिजात बहुद्देशीय सहकारी संस्थाका 13 वार्षिक साधारण सभाका श्रद्धेय अध्यक्षज्यू यस कार्यक्रमका विशेष अतिथि त्रिलोचन सर मञ्चमा रहनुहुने अतिथिगण आदरणीय मेरा पत्रकार मित्र साथीहरू यस संस्थालाई अगरात्र खटेर यहाँसम्म ल्याउने सञ्चालक समितिका साथीहरू लेखा समितिका संयोजक लगायत सदस्यज्यूहरू सल्लाहकारज्यूहरू अन्य उपसमितिका सदस्यज्यूहरू कर्मचारी मित्रहरू आदरणीय शेरधनी मानवहरूमा म यहाँहरूको 13 वार्षिक साधारण सभा भव्यताका साथ सम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु प्रथम त एकै कुराहरू मलाई युवराजीले अघि निर्देशन गरिसकेको छ 5 मिनटमा कुरा सक्नु भन्नुभएको छ म भरसक 5 मिनटमा सक्ने कोसिस गर्नेछु मलाई खुसी लागेको छ एकचोटि युवराजी लुखुर डिभिजन सहकारी कार्यालय आउनुभयो चुस्त तारी पालेको मान्छे हेर्दा दुब्लो पातलो फेरि यो अन्यथा नलिनुहोला उहाँ वीरतामठमा धेरै सहकारीहरू चलेका थिए धेरै सहकारी कम्पिटिसनमा थिए प्रतिस्पर्धामा थिए अनि सहकारी चलाउँछु भन्नुभयो मलाई आज याद आउँछ नारायण पोखरेलले मलाई युवराजीको नाम लिएर फोन गर्नुभएको थियो दिल्ली सर युवराजीले चलाउँछु भन्दै हुनुहुन्छ त्यति सहयोग गरिदिन्न भन्नुभएको थियो अनि मैले मान्छे हेर्दाखेरि चल्दैन होला भन्ने लागेको थियो तर आज म यसमा नै म खुसी छु तपाईँहरूको यहाँ प्रतिवेदन सरस्वती आयो अध्यक्षज्यूले पढ्नुभयो हरेक साल कारोबार बढिरहेको थियो र यसपालि धेरै सहकारीको साधारण सभाको उद्घाटन सत्रमा म पुगेँ प्राय प्राय सहकारीहरू नोक्सानमा पुग्नु भएको छ यहाँ बा कन्चुसै गर्नुभयो कि भनेर यसो हेरेँ आखिरी तपाईँको कोभिडको लागि रात पनि त्यत्तिकै दिनुभएको छ र लगभग तपाईँको यहाँ हेरेँ 14 लाख रुपियाँ पैसा चाहिँ सदस्यहरूलाई छुट पनि दिनुभएको छ यस कारण पनि यो धौलागिरी पारिजात अहिले जिल्लाकै म त हिजो 23 वर्ष डिभिजन सहकारी कार्यालय बसेर आएको मान्छे जिल्लाकै रेकर्ड हेर्दाखेरि म सबै प्रदेश मातहतका सहकारीको रेकर्ड पनि मसँग छ जिल्लाका मातहतका सहकारीको रेकर्ड पनि छ अनि त्यस पछाडि तपाईँको स्थानीय सरकारको पनि रेकर्ड मसँग छ यी सबै हेर्दा त
धौलागिरी पारिजातलाई म धन्यवाद दिन चाहन्छु यो 12 नम्बरमा आइपुगेको छ यसको लागि तपाईहरु शिरदनीमा आउनलाई आभार व्यक्त गर्न चाहन्छु र आज यो आदरणीय अध्यक्ष कृष्ण पौडेल र युवराज युवराजजीलाई ले अलिकति काम गर्दै जानुभयो उहाँको स्पिड हेर्दै गयो हेर्दा हेर्दै उहाँ जिल्ला संघको प्रतिनिधिको सचिव हुन जानुभयो त्यसको लागि पनि मेरो अहम भूमिका छ म आफैले पहल र प्रयत्न गरेर जिल्ला संघमा र यदि यो सहकारी बिग्रियो भने जिल्ला संघ बिग्रिन्छ त्यो युवराजजीको काममा आउँछ यो सहकारी नबिग्रियोस् फेरि पनि म आग्रह गर्छु तपाईहरुलाई यो यहाँसम्म पुर्याउन गरेको अवरात्र प्रति म तपाईहरुप्रति आभार व्यक्त गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु अनि डिभिजन सहकारी कार्यालयमा पनि हिजो सहकार्यको लागि यो सहकारीले धेरै काम गरेको थियो भने म पेट्टामट नगरपालिकामा आइरहँदा आज विभागले मन्त्रालयले प्रदेश सरकारले समेत मलाई टेलिफोनबाट धन्यवाद दिनुभयो र स्टार ज्यूले मन्त्री ज्यूले पनि फोन गरेर भन्नुभएको थियो पद्महरियाल ज्यूले माननीय मन्त्री ज्यूले के भन्नु भएको थियो भने नेपाल अधिराज्यबाट राज संकलन गर्नेमा बिर्तामुट टप भयो 33 लाख रुपैयाँ पैसा बिर्तामुटमा मेरो फोनका भरमा हिजो मैले डिभिजनमा बस्दाखेरि गरेको कामको भरमा यो बिर्तामुट नगरपालिकामा जम्मा 900 वटा सहकारी प्रदेश मातहतमा छन् भने 36 वटा सहकारी संस्था स्थानीय मातहतमा छन् ती स्थानीय मातहतमा अहिले 5 वटा सहकारी एकीकरण गर्नको लागि सिफारिस दिइसकेको थिए मैले एकीकरण भएर पनि आइसक्नुभयो अब सहकारीहरू 31 वटा मात्र बिर्तामुट मातहतमा छन् अब अहिले सहकारी खोल्नको लागि पनि प्रदेश ऐन आइसक्यो सहकारी दर्ता पनि खुलिसक्यो तर अहिले सहकारी दर्ता गर्न केही प्रावधानहरू कठिनाई छ ती प्रावधानहरू पूरा गरियो भने सहकारी दर्ता गर्न अहिले खुल्ला भइसकेको छ तर जसरी हिजो सहकारीहरू हामी सबैले भन्थ्यौँ चिया उम्रे जै उम्रियो विकास हुँदैन के हुँदैन भनेर यो पनि आएर तपाईँको हेरेँ मैले 64 सालमा जन्मेको सहकारी चल्छ कि नचल्छ भनेको देखेको थिएँ तर आज यहाँ हेर्दाखेरि वासलात करिब 26 करोडको वासलात पुर्याउन सफल हुनुभएको छ अनि 41 लाख रुपियाँ करिब करिब 42 लाख रुपियाँ संस्थाले नाफा कमाउन सफल भएको छ त्यस कारण पनि तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु अर्को एउटा कुरा यहाँ अघि धेरै प्रस्ताव गर्नुभयो यो युवराजीलाई र सञ्चालकलाई म आग्रह गर्न चाहन्छु छोटोमा कार्यक्रम सम्पन्न गर्नुपर्छ छोटो उपस्थितिमा थोरै उपस्थितिमा साधारण सभा सम्पन्न गर्नुपर्छ भने विभागीय निर्देशिका तपाईँहरूको फेसबुकमा दुनियाँ पत्र पत्रिका र विभागले हालेको वेबसाइटमा समेत छ युवराजीलाई म आग्रह गर्न चाहन्छु तपाईँहरूले यो माइनोट प्रमाणित गर्नका लागि अघि माइनोट समिति लेख्नुभयो तपाईँको सञ्चालक 12 जना 11 जना छ भने 12 जना यहाँ हलबाट छान्नुहोस् माइनोट प्रमाणित गर्नेमा सदस्यहरू त्यो 12 जनाले मात्रै प्रमाणित गरिसकेपछि 11 सञ्चालक अर्थात् 9 छ भने 10 जना अरू सदस्य तान्नुहोस् 7 जना छ भने 8 जना तान्नुहोस् र त्यो माइनोट प्रमाणितमा सञ्चालक समितिभन्दा 1 जना बढी बनाएर अनि मात्रै माइनोट प्रमाणित गरेर विभाग प्रदेशमा पठाउनुहोस् स्थानीय सरकारकोमा पठाउनुहोस् अनि मात्र त्यसलाई मान्यता हुन्छ नभए मान्यता हुँदैन यो त्यतातिर ध्यान दिनको लागि म आग्रह र अनुरोध गर्न चाहन्छु अहिले हलबाट तपाईँहरूले माइनोरिटी प्रमाण समिति लिनुहोला म आग्रह गर्न चाहन्छु मैले केही सुझावहरू राखिदिनुपर्छ यहाँ हेर्दाखेरि तपाईँहरूको सहकारी राम्रो हुँदाहुँदै पनि उठ्न बाँकी ऋण के छ भनेर मैले हेरेको थिएँ बा भाका नआएको बढी छ कि भनेर भनेको थिएँ कुल सम्पत्तिको आधारमा 5% बढी भाका नागेको 5%भन्दा बढी भाका नागेको त खराब सहकारी भनेर हामी मूल्याङ्कन गर्छौँ तर यहाँ ठ्याक्कै 4.95 पुग्न लागेर छ अब यो खराब ऋणलाई ठ्याक्कै तपाईँले घटाउनको लागि प्रयत्न गर्नको लागि म आग्रह गर्न चाहन्छु यो खराब ऋण चाँडो छ भने तपाईँहरूलाई आग्रह गर्न चाहन्छु यदि उठाउन सकेन भने डिभिजन ए बिर्तामुट नगरपालिकामा लेखेर पठाउनुहोस् हाम्रो मेयर साहबले पनि भनेको छ हामीले नीति कार्यक्रममा पनि पास गरेका छौँ जसले ऋण तिर्दैन उसको बिजुलीदेखि खानेपानीदेखि लिएर नगर स्तरमा हुने कामहरू हामी रोका गर्छौँ यहाँहरूलाई स्पष्ट जानकारी गराउँ अब कसैको त्यस्तो खराब ऋणहरू छ भनेदेखि सञ्चालक समितिले निर्णय गरेर सहकारी वृत्तापन नगर्नुलाई सहकारी शाखा लेखेर पठाउनुहोस् हामी त्यस्ता कुराहरूलाई उठाइदिन प्रयत्न गर्नेछौँ यो खराब ऋण उठाउनको लागि सञ्चालक समितिलाई म आग्रह गर्न चाहन्छु अनि अर्को कुरा हेरेँ मैले बचत के छ भन्दा कुल सम्पत्तिमा उठ्न बाँकी बचत चाहिँ तपाईँको हेर्दा 55% तर 70-80% हुनुपर्नेमा 55% मात्रै छ भनेपछि बचत कम्ती छ साह्रै तर अहिले अध्यक्षले प्रतिवेदन ल्याउनुहुन्छ अब बचत बढाउन लागि हामीले विभिन्न कार्यक्रमहरू ल्याएका छौँ भनेर अहिले प्रतिवेदनमा पढ्नु यो बचत कार्यक्रममा सबैजना सहभागी भइदिएर अब
70 देखि 80% सम्म बचत बढाउन लागि तपाईहरु लागि पर्नुस् मेरो शुभकामना छ। यसैगरी शेयर पूँजी 10 देखि 20 हुनु पर्नेमा 11.61% रहेछ, यसलाई 20% पुर्याउन लाग्नु भयो भने तपाईको अलिकति अलिकति कमी कमजोरी के भने यहाँ बचत कम शेयर कम भएको नाताले अलिक बायरिन बढी छ। कम्तीमा कुल सम्पत्तिमा 5% भन्दा बढी बायरिन लिनु हुँदैन, तर यहाँ तपाईहरुको हेर्दै जाँदाखेरि के रहेछ बायरिन भने 7.59% चाहिँ बायरिन छ बाहिरको। यसले गर्दाखेरि यसलाई 5% भित्र ल्याएर शेयर र बचत वृद्धि गर्नु भने यो संस्था अझ राम्रो हुनेछ। यस्तातिर लागिदिन लागि म सबै सञ्चालकलाई आग्रह र अनुरोध गर्न चाहन्छु। अनि मैले अघि जोड्दै थिएँ, आज तपाईहरुको यही बिर्ता मोटका जम्मा 54 वटा सहकारीले योगदान गर्नुभयो कोभिड-19 को लागि। 54 वटा सहकारीहरुले 33 लाख रुपैयाँ पैसा रातको लागि उपलब्ध गराउनु हो। सबैभन्दा बढी नेपाल अधिराज्यमा बिर्तामोटले संकलन गर्यो। त्यो संकलन गर्नका लागि यो धौलागिरी पारिजात बहुद्देशीय सहकारी संस्थाले 51,000 रुपैयाँ बिर्तामोटलाई गरेको छ। त्यसप्रति पनि म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा, महत्त्वपूर्ण ठ्याक्कै अब आगामी दिनमा तपाईहरु बहुद्देशीय कृषि कृषि दुग्ध दुग्ध भनेर हिँड्नुहुन्छ। यसपालि अभियानका साथीहरु र सरकारको तर्फबाट एउटा टोली वार्तामा बस्यो। त्यो वार्तामा किन बस्यो भनेर भन्दा बहुद्देशीयले कृषिले मुख्य कारोबार भनेर लेखिएको हुन्छ विनियममा, ऐनमा पनि त्यो छ। मुख्य कारोबार भनेको तपाईले कुल बचत अब संकलन गर्न 30% मात्र पाउनुहुन्छ। अभियानका साथीहरुले के तर्क राख्नुभयो, त्यसो भए सर यो 70% नगरौं, 30% बचत संकलनमा ए के रे 70% चाहिँ बचत संकलन गरौं, 30% चाहिँ बहुद्देशीयको काममा लगाउँ त भनेर अभियानका साथीहरुले डिबेट गर्नु। सरकारको तर्फबाट के आयो कुरा, त्यसो भए सहकारीलाई उत्पादनमा नजोड्ने, सहकारीलाई उद्योगमा नजोड्ने, सहकारीलाई तपाईको बजारीकरणमा नजोड्ने, अनि कृषि भन्ने बचत ऋण गर्ने, बहुद्देशीय भन्ने बचत ऋण गर्ने, बहुद्देशीय काम चाहिँ उत्पादन मूलकमा बजारीकरणमा खोइ त योगदान, अनि तपाईको तीनटा पिलर सहकारी तीनटा पिलर मध्ये एउटा पिलर सहकारी भनेर हामी हिँड्छौं, तपाई हामी सबै जनाको त्यही छ सोचाइ। तीनटा पिलर मध्ये एउटा पिलर भनेको सहकारी, कुल ग्राहस्थ उत्पादन नेपालको कुल ग्राहस्थ उत्पादनमा 3% मात्र सहकारीले उत्पादन गर्छ, अनि 3% उत्पादन गरेको सहकारीलाई तीनटा पिलरमा राख्नु पर्ने, अनि उत्पादनसँग तपाईहरु नजोड्ने भनेर सरकारबाट कुरा आइसकेपछि अबको 78 सालको वासलात ब्यालेन्स शीटमा तपाईहरुले कुल बहुद्देशीय काम 70% गर्नुपर्छ, 30% बचत ऋणमा ढाल्नु पर्छ। यो तरिकाले नगरे 77-78 को अबदेखि तपाईको सहकारीको नाम बचत ऋण हुन्छ, यसमा डुकाउनुस्। अब कसरी हुन्छ फेरि तपाईहरुले भन्नुला, 1 गते देखि विभागबाट मेरो अफिसको टेबलमा एउटा कोपोमिस तपाईहरुले धेरै सुनिसक्नु भएको कोअपरेटिभ पॉवर्टी म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम सहकारी सूचना प्रणाली, त्यो प्रणाली कोकोमिसमा पहिले हाम्रो स्थानीय सरकारले बाट सञ्चालित गरेका जम्मा 31 वटा सहकारीलाई तालिम दिन विभागबाट आफै बस्दैछ 2 महिनाको लागि। त्यो 2 महिनासम्ममा उले 1 हप्तासम्म 31 वटा सहकारीलाई ओरिएन्टेसन दिएर उलाई सिकाउने पुरा कोकोमिसमा कसरी हाल्ने, कसरी अपलोड गर्ने, के कुरा अपलोड गर्ने सबै सिकाउँछ। त्यो सिकाइसकिसकेपछि अनि त्यहाँ टेबल दिनुपर्ने, अनि फोनको भरमा उसले ती फोनबाट चाहिँ सबै सहकारीलाई सहजीकरण गर्दिने। तपाईहरु परदेशमा त तपाईहरुलाई मैले अर्को जानकारी गराउँ, तपाईहरुको राम्रो सहकारी देखेरै राम्रो प्रगति गरेर देखेरै मैले यो क्षेत्र यो सहकारीलाई जिल्लाभर माईवारीसम्म क्षेत्र विस्तार म मेरै पहलमा गरिएको थियो, सेवा केन्द्र मेरै पहलमा खोलिएको थियो, अनि यो सबै कुराहरुको गाइडलाइन म आफैले गरिराखेको थिएँ र राम्रो सहकारी देखेर यो कामहरु गर्दा गर्दै अब बहुद्देशीयमा पनि जाने सोच्नु भयो। बहुद्देशीय हल्दीबारीको एउटा सहकारी बिजुली विद्युत के नाम हो त्यसको, पारिजात बहुद्देशीय, त्योसँग एकीकरण गर्ने भन्नुभयो, त्यो एकीकरण पनि मेरै पहलमा एकीकरण भयो, अनि आज धौलागिरी पारिजात बहुद्देशीय भनेर नाम रह्यो। काम चाहिँ बचत ऋण गर्ने अनि नाम चाहिँ बहुद्देशीय राख्ने, यो भएन। यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नु पर्यो भने अब बहुद्देशीयको रचनात्मक कामहरू गर्नका लागि यो सञ्चालक सभा समितिलाई सफलता मिलोस् मेरो शुभकामना छ।
अब तपाईहरुले यो अब प्रदेश सरकारले तपाईहरुलाई तालिम दिन्छ यो कोकोमिसको तुरुन्तै एक गते देखि मेरो टेबलमा बस्दैछ भने तपाईहरुलाई अब सायद अलिक दिन पछाडी एक महिना पछाडी होला एक महिना पछाडी तपाईको अडिट रिपोर्ट हाल्दाखेरि बहुउद्देशीयको काम देखिएन 70% त्यो काममा गरेको देखेन भने 78 साल देखि तपाईहरुको सहकारी साउन देखि 75 रेटमा जानेछ म आग्रह गर्न चाहन्छु त्यो बहुउद्देशी र डाइभर्स भइदिएर काम तपाईहरुले अगाडि बढाउन लागि अनुरोध र आग्रह गर्न चाहन्छु यहाँ राख्नु भएको छ सुपथ मूल्य सहकारी पसल सञ्चालन गर्ने यो राम्रो काम छ यस्तै अरु अरु रचनात्मक कामहरु के हुन सक्छन् त्यतातिर ध्यान दिनका लागि म आग्रह गर्न चाहन्छु आज तपाईको शेयर पुँजी 2 करोड 91 लाख पुगेको छ निक्षेप 13 करोड 79 लाख पुगेको छ अनि कोषमा 1 करोड 55 लाख छ बाह्य ऋण 1 करोड 90 लाख छ यसरी तपाईको ब्यालेन्स शीट प्रत्येक वर्ष 73 देखि मैले हेर्दै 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 आउँदाखेरि संस्था राम्रोसँग अगाडि बढेको छ र अब एक व्यक्ति एक सहकारी लागु हुन्छ तपाईहरु ढुक्क हुनुस् अघि यहाँ अध्यक्षको प्रतिनिधि पनि ल्याउनु भएको छ अब एउटै सहकारीमा बस्नु पर्छ भन्ने अब धौलागिरी पारिजात हो मेरो सहकारी भने तपाईले एउटै सहकारीमा बस्नु होला तीनटा सहकारीसँग सदस्य बन्न पाइन्छ दुईटा सहकारीमा सदस्य बन्न चाहिन्छ एउटा सहकारीमा सञ्चालक मात्रै बस्न पाइन्छ कर्मचारी उम्मेदवार हुन पाइदैन सञ्चालक बस्न पाइदैन यसकारण तपाईहरुले के बुझ्नु होला भने अब मैले दुईटा तीन प्रकृतिको सहकारी एउटा कृषिमा एउटा बहुउद्देशीयमा एउटा बचत ऋणमा बस्छु भन्न पाइन्छ तर सञ्चालक उम्मेदवार एउटा सहकारीमा मात्रै बस्न पाइन्छ अब यो कोकोमिस लागू हुँदैछ यो कार्यान्वयनमा आयो यो कार्यान्वयन हुन्छ तपाईहरु ढुक्क हुनुस् र अब एउटा सहकारीमा म बस्छु भनेर तपाईहरु त्यही सहकारीलाई उभ लाग्नको लागि प्रयत्न गर्नुस् तपाईहरुलाई सफलता मिलुस् यही शुभकामनाका साथ मलाई छटपटाइ राख्नु भएको छ युवराज सर छिटो सक्नु भनेर मैले धेरै बोलिन यति भन्दै तपाईहरुको यो 13 वार्षिक सहकारी सभा भव्यताका साथ सम्पन्न होस् भन्ने शुभकामना दिदै बिदा हुन्छु हस् नमस्कार जय सरकार धन्यवाद दिल्ली सर हामीलाई धेरै राम्रो सुझाव दिएर जानुभएको छ हामी त्यही अनुसार संस्थालाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र अब हाम्रो पुरस्कार एकजना हामीले पहिल्यै अघि अध्यक्षज्यूले भनिसक्नु भएको छ यो भन्दा अगाडि उत्कृष्ट बचतकर्ता यो भन्दा अगाडिको वर्षमै हुनुहुन्थ्यो हामीले कृष्णप्रसाद ठाकुर उहाँ आइसक्नु भएको छ उहाँलाई हामीले चाहिँ यो प्रशंसा पत्र हस्तान्तरण गर्न गइरहेका छौँ यो हस्तान्तरण गरिदिनको लागि आजका प्रमुख अतिथि साथै संस्थाका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु धन्यवाद उहाँलाई उत्तरोत्तर कामना सहित अब हाम्रो कार्यक्रमको अन्तिमतिर आइसकेको छ र हामीले लेखन समितिमा अहिले सरले भन्नुभयो उहाँले भने अनुसार नै हामीले संयुक्त संयोजक सुशील दाल सदस्यमा युवराज ढकाल ज्ञानेन्द्र अधिकारी र प्लस 12 जना गरेर गर्नुस् भन्नुभयो त्यस पछाडि प्रमाणीकरण गर्ने उहाँ 12 जना राखेर प्रमाणित गर्ने गरी हामीले यहाँ नाम लिस्ट तयार गरेका छौँ हेमन्त पौडेल ज्ञानेन्द्र अधिकारी दिपेन्द्र पौडेल नितु मैनाली नन्दलाल खतिवडा कमला थापा शेरबहादुर कडरिया लीला गुरुङ मदन कुमार प्रधान मानबहादुर बानिया भवानी प्रसाद पराजुली र कल्पना भण्डारी गरेर 12 जना हामीले थप गरेर यो माइनोरिटी प्रमाणित गर्नको सदस्यहरू तयार पारेका छौँ त्यही अनुसार हाम्रो माइनोरिटी प्रमाणित हुनेछ र यस पछाडिको बाँकी कार्यक्रमलाई म संस्थाका कार्यकारी प्रमुख आदरणीय युवराज सरलाई चलाउनको लागि हार्दिक अनुरोध गर्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु धन्यवाद जय सहकारी धन्यवाद संस्थाका आदरणीय सचिव किशोर भट्टराईज्यूलाई उपस्थित महानुभावहरू मैले स्वागत मन्तव्यको क्रममा सञ्चारकर्मी साथीहरूलाई छुटाएको थिएँ मैले नियतमा छुटाएको होइन परिस्थितिमा छुटाएको आदरणीय सञ्चारकर्मी साथीहरू
सबैमा पुनः हार्दिक अभिवादन व्यक्त गर्दै म बाँकी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो मैले अघि नै पनि भनेको थिएँ 21 22 गते हामीले हल्दीबारी 1 22 23 24 गते तपाईको चाहिँ गरेर 25 गते सम्म हामीले विभिन्न ठाउँमा प्रदेश छनोट कार्यक्रम गरेका थियौ, प्रतिवेदन वितरण गर्ने कार्यक्रम गरेका थियौ। यो आज निर्णय प्रमाणीकरण गर्ने सदस्यहरू मात्रै भेला बोलाउने हाम्रो जमरको थियो, यद्यपि हामीले केही अरु सदस्यहरूलाई पनि बोलाऊ अलिकति दूरी कायम गरेर बसौँ भन्ने हिसाबमा हामीले यो काम गरेका छौँ। अब यस पछाडिको कार्यक्रम म कति पनि विलम्ब नगरिकन प्रमुख अतिथिको विदाई पूर्व नै यहाँहरूको बिचमा राख्न चाहन्छु। सबैले प्रतिवेदन पाउनु भएको छ, विभिन्न सुझावहरू प्राप्त भएका छन्, त्यसैले ती सुझावहरूलाई म यहाँ वाचन गरेर चाहिँ सुनाउन चाहन्छु। सन्तोष कुमार खाँकी से सदस्य 610 पुजाबारेबाट हुनुहुन्छ, उहाँले लेखा सुपरीक्षण प्रतिवेदन सम्बन्धमा उहाँले राइट लगाइदिनु भएको छ, भनेको यो ठिक छ भन्नुभएको हो। लेखा परीक्षण प्रतिवेदन पनि राइट लगाउनु भएको छ, यो पनि ठिक भएको भन्ने कुरा हो। सचिवको तर्फबाट प्रस्तुत प्रस्तावित कार्यक्रम र बजेट यो पनि राइट लगाउनु भएको छ। सञ्चालक समितिको तर्फबाट अध्यक्षद्वारा साधारण सभामा पेश भएको प्रस्तावहरू सम्बन्धमा चाहिँ समग्र रूपमा सबै राम्रो, ज्येष्ठ सदस्य भत्ता स्वागत योग्य भनेर भन्नुभएको छ। अर्को संस्थालाई थप सुझावहरू भन्नुभएको छ, सेयर लाभांश सम्बन्धमा हालसम्म 71-77 के कति सेयर लाभांश पायो थाहा नभएको, अन्य सहकारीले वर्षै पछि बचत साधारण खातामा अनिवार्य रूपमा बचतमा हालिदिने गरेर पाएको छ, सेयर सदस्य यसको पनि जानकारी पाउन सकौँ भनेर भन्नुभएको छ। म सबै सेवा केन्द्र प्रमुख साथीहरूलाई विगत वर्षदेखि भएका हामीले के कति उपलब्ध गरायौँ त्यो सम्बन्धित सदस्य एसएचबी 610 सम्बन्धित कार्यालयमा जानकारी गराउनको लागि यहाँबाट चाहिँ अनुरोध गर्छु, निर्देशन गर्न चाहन्छु। त्यस्तै गरेर अर्को नरेन्द्र कुमार सापकोटा एसएचबी 1218 हिसाब नम्बर एफडिपी 0011 उहाँले दिनुभएको छ। प्रस्तुत प्रतिवेदनमा मासिक 100 गरेर सदस्यलाई समाप्त भएपछि मात्र एकमुष्ट प्रदान गर्ने भनेको प्रश्न भएन भन्नुभएको छ। यो हामीले हाम्रा कर्मचारी साथीहरूलाई प्रष्ट रूपमा चाहिँ ओरिएन्टेसन नै गराएको छौँ, तपाईँहरूले अझै पनि थप प्रश्न बनाइदिनु होला। संस्थाको दिगो प्रगतिको प्रचार प्रसारलाई सुव्यवस्थित गरी सदस्य प्रति सदस्य सङ्ख्या र प्रगतिलाई प्रयत्नमा जोड दिने भनेर चाहिँ थप सुझाव दिनुभएको छ। सुझाव पेश गर्दा सदस्यहरूलाई हार्दिक आभार व्यक्त गर्छौँ। अरू पनि हामीलाई 5-6 सुझावहरू प्राप्त भएका छन्, त्यस्ता सुझावहरू खासै तपाईँको जाने संस्थाको यो प्रगति प्रतिवेदनसँग सम्बन्धित नरहेको र सदस्यहरूले सकारात्मक सुझाव दिनुभएको कुरा म सम्मानित साधारण सभा समक्ष जानकारी गराउन चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब हामीले प्रतिवेदन लेखा समितिको प्रतिवेदन लेखा परीक्षण प्रतिवेदन लगायतका प्रतिवेदनहरू हामीले मुद्रण गरेर जस्ताको तस्तै स्क्यान गरेर यहाँहरूको हात हातमा मात्रै होइन सबै सदस्यहरूको हात हातमा पुर्याएका छौँ। त्यस हुँदाखेरि चाहिँ अध्यक्षज्यूको प्रतिवेदन, लेखा समितिको प्रतिवेदन, त्यस्तै गरेर चाहिँ वार्षिक कार्यक्रम कार्ययोजना र बजेट र लेखा परीक्षण प्रतिवेदन समेत म सम्मानित साधारण सभा समक्ष निर्णयार्थ प्रस्तुत गर्छु। हो भन्ने सदस्यहरूले ताली बजाइदिनु होला, ठिक छ भन्नेले पास भएको जनाइदिनु होला, होइन भनेदेखि त्यस्तो केही कुरा राख्नुपर्ने छ भनेदेखि राख्नु होला। मलाई एउटा कुरा याद आयो, भर्खरै चाहिँ हाम्रो लेखा समिति सदस्यले चाहिँ एउटा कुरा उठाउनु भएको थियो, यो सञ्चालन खर्च सम्बन्धमा चाहिँ लेखा समिति सदस्यज्यूले एकजनाले उठाउनु भएको थियो, आइपर्ने एकपटकमा 25,000 व्यवस्थापक र अध्यक्षबाट 75,000 चाहिँ केही घटाउन पाए हुन्थ्यो भनेर चाहिँ एकजना सदस्यले चाहिँ कुरा उठाउनु भएको छ लेखा समितिका सदस्यले। यस सम्बन्धमा अध्यक्षज्यूले केही जवाब दिनुहुन्छ कि? यो साधारण सभामा जुन मैले प्रस्तुत गरेको थिएँ जुन खर्च सम्बन्धी त्यो चाहिँ हामी 75,000 बाहेक पनि अन्य काम गर्नुपर्ने भएकोले तुरुन्त डिसिजन गर्नुपर्ने, हामीले पसल सञ्चालन गरिरहेको छौँ। कहिलेकाहीँ तपाईँको तुरुन्तै सामान किनेर चाहिँ 10 बोरा चिनी किन्नुपर्ने भयो भने त्यसको मूल्य हिसाब गरिदिने होला, वा चाहिँ अरू 200-100 कार्टन हामीले चाउचाउ किन्नु पऱ्यो त्यसको हिसाब गरिदिने होला। त्यो रकम त्यो व्यवसायलाई हेर्ने गरी जब खरिद मूल्य त्यति भए चाहिँ एक दिन वा दुई दिनसम्म चाहिँ त्यो पैसाले धान्न सकिन्छ भन्ने हिसाबमा चाहिँ त्यो खर्च मैले यहाँनिर अनुमोदनको लागि पेस गरेको र त्यो अन्यथा त्यो चाहिँ जथाभावी खर्च हुने पैसा होइन, त्यो लिए खर्च गरेर तुरुन्तै तपाईँको चाहिँ हिसाब मिलान गरिन्छ र त्योभन्दा बढी खर्च गर्नुपर्ने भए चाहिँ सञ्चालन समितिबाट निर्णय गर्ने गरेका छौँ। मेन यो चाहिँ जम्मा जम्मी भनेको अहिले हाल हामीले गर्दै गरेको पसल सञ्चालनको लागि मात्रै बुझिदिन यहाँलाई आग्रह गर्दछु, धन्यवाद। अब आदेशज्यूले प्रश्न पारिसक्नु भएको छ, मैले धेरै विषय धेरै लामो समयसम्म राख्नुभन्दा पनि पूर्व म संस्थाका व्यवस्थापक आदरणीय राजेश दाहाल सरलाई
हाम्रो सबै शेर सदस्य महानुभावहरु प्रतिनिधि साथीहरुलाई चाहिँ खाजा खानाको व्यवस्थापन गरिएको छ खानाको चाहिँ व्यवस्थापन गरिदिनका लागि अनुरोध गर्न चाहन्छु खाना लगाइदिनका लागि अनुरोध गर्छु हामी अब करिब करिब 3-4 मिनेटमा कार्यक्रम सक्ने छौ म सबै सदस्यहरुलाई अरु यो विषयमा प्रतिवेदनको विषयमा केही भन्नु छैन भने एकमुष्ट रूपमा मैले सबै प्रतिवेदन एकमुष्ट रूपमा निर्णय आथा पेश गरे हुन्छ भन्ने सदस्यहरुले ताली बजाइदिनु होला हुँदैन भन्ने सदस्यले आफ्नो हात उठाएर आफ्नो कुरा राख्न सक्नुहुनेछ हुन्छ भन्ने सदस्यहरुले ठीक छ भनेर पास भयो भन्नेले ताली बजाइदिनु होला होइन भने अच्छा एकजना सदस्यले आफ्नो कुरा राख्ने कुरा गर्नुभयो छोटो रूपमा उठेर राख्दिन अनुरोध गर्छु लिखित रूपमा सुझाव हामीले मागेका थियौँ यद्यपि थोरै समय तपाईँलाई उपलब्ध गराइयो यो अध्यक्षको प्रतिवेदन त सबै समग्रमा ठिकै छ तर यसमा शेयर लामासँग कुराहरू के जोडिएको कुरा देख्ने मैले र स्पष्ट रूपमा भन्नुपर्दाखेरि एउटा कुनै पनि शेयर सदस्यले यही धौलागिरी पारिजातबाट 1,00,000 रुपियाँ ऋण लिन्छ अनि उसले 1,00,000 रुपियाँ त्यही धौलागिरी पारिजातमा सेयर हालिरहेछ भने उसले सेयर बोनस उसले कति पाइरहेछ उसले त्यो वार्षिक रूपमा त्यो धौलागिरी पारिजातलाई चाहिँ वार्षिक रूपमा उसले ब्याज कति तिरिरहेछ जबकि उसले वार्षिक रूपमा 10,000 रुपियाँ ब्याज तिर्दैछ भने तपाईँले दिनुभएको 5,000 रुपियाँ सेयर बोनसले त उसलाई त प्रफिट भएन जबकि उसले तिनवटा ऋण निकालेको छ र तिनवटा सेयर हालेको छ भने अलिकति क्याटेगोराइज तरिकाले हामीले ऋण लगानी गर्दाखेरि पनि उसको कारोबार हेरेर उसले दैनिक बचत कसरी गर्दैछ उसले मासिक किस्ता कसरी दिँदैछ त्यो कारोबारहरू हेरेर पनि अलिकति त्यसलाई चाहिँ ब्याज अलिकति घटाएर त्यस्ता कारोबारीहरूलाई चाहिँ सुलभ मूल्यमा सुलभ ब्याजदरमा चाहिँ ऋण लगानी गर्नु पाएर गर्दै राम्रो हुनेथ्यो र सेयर हाम्रो सरले भन्नुभएको छ अघि सेयर हाम्रो कम्ती छ भनेर बाहिर ऋण बढी छ भन्नुभएको छ बाहिर ऋण बढी किन नहोस् त हामीले सेयरमा हामीले लाभांशै छैन सहकारी भन्नु चाहिँ हामीले लागिपरेर काम गरेका छौँ जति बचत गर्नुपर्ने जति जे गर्नुपर्ने सेयर हाल्नुपर्ने सबै कुरा हालेका छौँ तर सेयरमा हामीले लाभांशै छैन भने त हामी त ऋण निकाली निकाली त त्यहाँ सेयर त हाल्न सक्छौँ एटलिस्ट मेरै कुरा गर्ने भने मैले धौलागिरीबाट 1,00,000 रुपियाँ निकालेको छु र धौलागिरीमै 1,00,000 रुपियाँ सेयर हालेको छु तर म वर्षको 10,000 देखि 12,000 ब्याज तिर्छु धौलागिरी 5,000लाई तर वर्षको 5,000 देखि 7,000 रुपियाँ ब्याज दिन्छ मलाई उसले भने वर्षको 5-7,000 त म प्रत्येक वर्ष लसमा छु त मैले कसरी सेयर हाल्न सक्छु त भने मैले मेरो मात्रै होइन मैले मेरो श्रीमतीको हाल्न सकौँ मेरो साथीभाइले हाल्न लगाउन सकौँ मेरो बुवाले हाल्न नगर सबैले हाल्न लगाउन सकौँ मेरो पनि उत्तरदायित्व हुन्छ नि किन यो सरकारी त मेरो पनि हो नि त भने मैले अरू साथीलाई चाहिँ के भन्ने त यसले 1% ब्याज दिन्छ यसले 1% सेयर लाउँछ दिन्छ है यसको सेयर हाल्नु केही घाटो छैन भन्न त मैले झोक्नु भन्नु त्यो मलाई कुनै अफर दिएको छैन अनि प्रतिवेदनमा स्पष्ट रूपमा हामीले यो वर्षको लाभांश 50% दिने भन्ने कुरा अध्यक्षले प्रश्न पारेको भए अझ धेरै सर धन्यवाद यो विषयमा चाहिँ आजका प्रमुख अतिथि एवं नियामक निकायका चाहिँ प्रमुख पनि हुनुहुन्छ हामी हाम्रो सहकारीमा 22-23 जिल्ला सहकारी के अरे डिभिजन सहकारी कार्यालयमा काम गर्नुभएको छ अहिले पनि बिर्तामोडको नगरपालिकाको सहकारी शाखामा कार्यरत हुनुहुन्छ उहाँले अलिकति कुरा प्रस्ट्याइदिनका लागि म अनुरोध गर्छु किनभने उहाँले प्रस्ट्याइसकेपछि यो नीति नियमसँग सम्बन्धित विषय हुनेछ धन्यवाद युवराज सर साथीको जिज्ञासा साह्रै राम्रो र यो राख्नुपर्छ यो संस्थाकै श्री वृद्धि र सदस्य वृद्धिमा अलिक बढी आउनेछ अनि सेयर पनि बढी हालिनेछ भन्ने कुरामा राख्नु भएको छ यो संस्थालाई एक इँटा थप्ने नै सुझावको रूपमा राख्नु भएको छ तर अलिकति कानुनी कुरामा तपाईँहरूलाई थोरै बुझाउँ कानुनमा के छ भने ऋण लिँदाखेरि सेयर पुँजीको 10 गुणासम्म ऋण लिन पाउने भन्ने कानुनी कुरा छ मैले 1,00,000 रुपियाँ हालेँ भने त्यसको 10 गुणा भनेको 10,00,000 तपाईँले ऋण पाउनुहुन्छ तर लाभांश भन्ने कुरा चाहिँ के हो भने नि यदि संस्था नाफामा आयो भने लाभांश पाइन्छ संस्था घाटामा गयो भने लाभांश पाइँदैन यो ढुक्क हुनुहोस् र यहाँ मैले यो अघि पनि बुझाइदिन खोजेको थिएँ अहिले एउटा कानुनले के भनेको छ भने 74 सहकारी ऐन 2074 पहिले थिएन 48 ऐनमा त्यो कुरा थिएन 74 ऐनमा के आयो भने सेयर लाभांश 18%सम्म दिन पाउने भनेर विनियममा पनि लेख्नुपर्छ अडिटको प्रतिवेदनमा पनि आउनुपर्छ 18%सम्म दिनको लागि त अत्याधिक नाफा हुनु पऱ्यो नि त नाफा भयो भने तपाईँले 1 रुपियाँदेखि 18 पाउने हो घाटा आयो भने त पनि पाइँदैन नोक्सान भयो भने त त्यो लाभांश कुरै नगर्नु हामीले के बुझ्नु पऱ्यो भने पुँजी लगानीकर्ताले त्यहाँबाट केही पाइन्छ भनेर त्यसैले संस्था नाफामा ल्याउन सबैको प्रयत्न कसैले ऋण लाने मैले धितो राखिदिएको छु नि यसलाई 50 करोडको
मलाई 5 लाख तिर्नु छ यसलाई मागेको मागे गर्छ भन्नु भन्छ धितो लिएर के गर्नु खान हुँदैन त समयमा पुँजी रोटेशन भयो भने त्यसले ब्याजले ब्याज कमाउने होस् आउने हो अनि एउटा कुरा तपाईलाई के छ भने यहाँ अहिले अडिट रिपोर्टमा हेरे मैले संरचित पुँजी फिर्ता कोष प्याटर्न एन्ड फन्ड भन्छौ हामी त्यसलाई इंग्लिशमा संरचित पुँजी फिर्ता कोष चाहिँ तपाईले ऋण लानु भयो नि ऋण लाएर जति ब्याज तिर्नुहुन्छ र तपाईले जति ब्याज पाउनुहुन्छ नि ऋणमा तपाईले 60% संरचित पुँजी फिर्ता कोष पाउनुहुन्छ बचतमा पाएको ब्याजको पनि 40% तपाईले पाउनु पर्छ अबदेखि बाढेन यो पोर्टदेखि 74 देखि लागू भयो ऐन आयो 75 देखि 76 देखि यो लागू भयो अब तपाईले के बुझ्नु होला भने अहिले तपाईले जुन 1 लाख रुपैयाँ ऋण लिनु भएको छ 12% 13% तिर्नु भन्नुभयो यहाँ मैले अडिट रिपोर्टमा संरचित पुँजी फिर्ता कोष मा 769961 रुपैयाँ पैसा छ अनि शेयर लाउन छ 1,37,00,000 13,76,000 छ अब जल्ले 60% 60% ऋणको कारोबार बढी गरे छ उले बढी पाउँछ जल्ले ब्याज धेर तिर्यो नि त्यो ब्याज बापतको पनि रिटर्न प्रतिफल पाउँछ अनि बचतमा तपाईले ब्याज पाउनु भएको छ नि त्यसको पनि प्रतिफल पाउनुहुन्छ अनि शेयर लाभांश पनि पाउनुहुन्छ यो सबै पैसा जोड्दिने भने तपाईले तिरेको 12,000 भन्दा बढी पाउनुहुन्छ तर त्यो गर्नका लागि संस्था पनि नाफामा आउनु पर्यो अत्याधिक नाफामा बुझ्नु भएन यसले गर्दा के बुझ्नु पर्ने अब तीनटा शीर्षकबाट तपाईहरु बचतको ब्याज पाउनुहुन्छ अनि बचतमा ब्याज पाए बापत ब्याजको पनि प्याटर्न एन्ड फन्ड पाउनुहुन्छ अनि फेरि ऋण तिरे बापत ऋणको 60% पनि तपाईले फेरि फिर्ता पाउनु पर्छ कानूनले यो व्यवस्था गरेको छ र विगत देखि अघि यहाँ अध्यक्ष हाम्रो युराजीले अध्यक्ष ज्यूले पेश गर्नु भएको छ संस्थामा आएर हेर्नु होला हामीले कसरी दिएका छौ भनेर अब त्यो कम्प्युटराइज सिस्टममा देखेको होला कति पाइयो के छ त्यहाँ गएर हेर्नु होला र शेयरको भ्यालु तपाईहरुले फेरि बुझ्नु होला शेयरको भ्यालु बढ्दैन है तपाईले 1 लाख हालेपछि मेरो अब चाहिँ आगामी वर्ष 1,10,000 हुनुपर्ने भन्नु होला सहकारी र बैंकमा त्यही फरक हो शेयरको लाभांश पाइन्छ भने त्यो निक्षेपमा गएर बस्छ निक्षेपमा तपाईको ब्यालेन्स बढ्नु पर्छ लाभांश तर शेयरको भ्यालु कहिले बढ्दैन सहकारीमा यो कुरा क्लियर हुनु होला बैंकको बढ्छ फेरि कम्पनीहरुको बढ्छ तर हाम्रो सहकारीको बढ्दैन त्यसैले गर्दा तपाईले के बुझ्नु होला भने लाभांश शेयरको कहिले पनि शेयरको भ्यालु बढ्दैन शेयरमा पाउने लाभांश निक्षेपमा गएर बस्छ संरचित पुँजी फिर्ताको जसलाई प्याटर्न फन्ड छ त्यसको पनि बचतमै गएर बस्छ अनि ऋण लिँदाको 60-40% को हिसाबले आउने रकम पनि गएर निक्षेपमै बस्छ यो तीनटा शीर्षक पाउनुहुन्छ तपाईले अहिले 12% तिर्दै भन्नुहुन्छ नि यो साच्चै अत्याधिक नाफा हो भने तपाईले यो सबै हिसाब गर्नु 18-19,000 रुपैयाँ पाउनु पर्छ तर अहिले नाफा यति देखेको छ यहाँ 5,000-6,000 सदस्य छन् भाग लाउँदाखेरि कति पर्छ दामसले त्यही अनुसार त खोज्नु पर्यो नि धेरै खोजेर त भएन नि त त्यसकारण त्यसरी बुझिदिन म आग्रह र अनुरोध गर्छु हस् धन्यवाद हामीले त्यो सँगसँगै अरु सुविधाहरु पनि हामीले सदस्यहरुलाई प्रदान गरेका छौ यहाँहरुलाई अनुरोध गरौ प्रतिशतमा उल्लेख गरेर अध्यक्षको प्रतिवेदनमै आउनु पर्थ्यो भनेर सरले भन्नुभयो त्यो कुरा हामीले यस पटक मिस्टेक गर्यौ त्यसलाई हामी अर्को वर्षदेखि 1% 2% 5% 10% 15% 18% सम्म जुन पाउने छ त्यो कुरा आगामी वर्षबाट हामी उल्लेख गरेर अगाडि बढ्ने छौ म यहाँहरुलाई हार्दिकतापूर्वक अनुरोध गर्छु र पुनः एकचोटी यी सबै प्रतिवेदनहरु पारित गरिदिनका निम्ति म यहाँहरुलाई जोडदार तालीले सांकेतिक मतले त्यसलाई सांकेतिक मत भन्छ तालीले चाहिँ सबैले पास भएको चुनाव गरिदिनका निम्ति हार्दिकतापूर्वक अनुरोध गर्छु अब करिब करिब हाम्रा सबै प्रस्तावहरु पारित भइसकेका छन् सँगै यहाँहरुलाई म अनुरोध गर्छु हाम्रो विनियम झुत्रो भएको विनियम झुत्रो भएको अवस्था छ राखेकै ठाउँमा धमिराले आदि यदि खाएछ अहिले हामीले स्क्यान गरेर राखेको प्रतिबाट चलाइराखेका छौँ त्यसलाई विनियम पुनर्लेखनका निम्ति यो विशेष प्रस्तावको रूपमा तपाईँको सञ्चालक समितिको तर्फबाट मैले प्रस्तुत गरिरहेको छु विशेष प्रस्ताव भनेको के अरे विनियमलाई पुनर्लेखन गर्न सञ्चालक समितिलाई अख्तियारी प्रदान गरिदिनका निम्ति म यहाँलाई हार्दिकतापूर्वक अनुरोध गर्छु र अख्तियारी छ भने तपाईँको त्यसलाई ताली बजाइदिनु होला छैन भन्नुभयो भने किन भन्ने विषयमा कुरा राख्न सक्नुहुन्छ विनियम हाम्रो राम्रोसँगले सुरक्षित राख्नुपर्ने सुरक्षित राख्ने प्रयत्न गरिएकै हो यद्यपि हाम्रो पल्लो घरमै हुँदाखेरि तपाईँको चाहिँ विनियममा सामान्य चाहिँ
धमिराले खाइसकेपछि पनि त्यसलाई सुरक्षित तरिकाले हामीले राख्यौँ तर त्यो बिस्तारै मकिएर गएको अवस्थामा भएको हिसाबले त्यसलाई पुनर्लेखन गर्ने सहकारी संस्थाको एकीकृत विनियम 2072 पुनर्लेखन गर्ने प्रस्ताव यहाँहरूको बिचमा राखिएको हो पुनर्लेखन गर्न मिल्छ कि मिल्दैन पास अथवा फेल पास हो भने ताली बजाइदिनु होला अब सञ्चालक समितिले यो विनियमलाई पुनर्लेखन गरेर प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयमा लगेर स्वीकृत गरेर ल्याइसकेपछि त्यो विनियम अनुसार हामी अगाडि बढ्नेछौँ अब धेरै लामो समय नल्याउँ हामीले 12 बजी सक्ने भनेका थियौँ 12 बजीभन्दा प्लस भइसकेको छ आफ्ना केही भनाइहरूसहित 13 वार्षिक साधारण सभाको यो कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनका निम्ति म संस्थाका आदरणीय अध्यक्ष श्री कृष्ण पौडेलजीलाई अनुरोध गर्दै यहाँहरूको बिचबाट उज्जवल पर्न चाहन्छु नमस्ते जय सहकारी धन्यवाद कार्यक्रम सञ्चालक युवराज दा ढकालज्यू यो अहिले सम्पन्न हुँदै गरेको धौलागिरी पारिजात सहकारी संस्था लिमिटेडको 13 वार्षिक साधारण सभामा यहाँहरू उपस्थित भएर यो साधारण सभा समापन गर्न जुन सहयोग गर्नुभयो यहाँहरूलाई मुरीभरि धन्यवाद दिन चाहन्छु र यस संस्थाको अध्यक्षको हैसियतले हाम्रा तमाम सिआर सदस्यको जिज्ञासा अनि इच्छा आकाङ्क्षाहरूलाई आगामी वर्ष म के घोषणा गर्दछु भने सकेसम्म तपाईँको सिआर लाभांश दोहोरो अङ्कमा यहाँहरूलाई दिने प्रतिबद्धता जनाउँदै र बहुद्देश संस्था भएकोले सरकारको नीति नियम अनुसार यस संस्थालाई क्रमिक रूपमा बहुद्देश्य रूपमा बहुद्देश्य काममा प्रेरित गर्दै संस्थालाई अगाडि बढाउने छु भन्दै यस साधारण सभा यहीँ समापन भएको घोषणा गर्दछु धन्यवाद जय सहकारी सबै महानुभावलाई अनुरोध गर्छु अध्यक्ष पछि बोल्न आएर कति नै ठुलो भएछ भनेर म सानै मान्छे हो तपाईँहरूकै भाइ छु र हामीले अगाडि खाना बफे सिस्टम लगाएका छौँ सबै सदस्यहरूले भेज नन भेज दुवै किसिमका खानाहरू छन् अनि अतिथि एवं सदस्य सबै महानुभावले खाना खाइसकेपछि हाम्रा साथीहरूलाई भेटेर मात्रै हलबाट बाहिर छिर्नका लागि हार्दिक अनुरोध गर्दछु धन्यवाद Sampai